सबैजनालाई नमस्कार। नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। भाइ बहिनीहरू, आज हामी विशेष गरेर कक्षा 10 को स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने जुन विषय छ त्यो विषयमा रहेको स्वास्थ्य शिक्षाको एउटा पाटो अन्तर्गत एकाइ 3 मा रहेको बृहत यौनिकता शिक्षाको बारेमा हामी यो भिडियोमा चर्चा गर्न गइरहेका छौँ। ल भाइ बहिनीहरू, अब तपाईहरु पनि यो पाठ पढ्नको लागि, यो एकाइ बुझ्नको लागि तयार भएर बसिसक्नु भएको होला। यदि तयार भएर बस्नु भएको छैन भने ल यो पाठ पढ्नको लागि तपाईहरु तयार हुनुहोस् है त। ल भाइ बहिनीहरू, हामीले योभन्दा अघिको एकाइहरू, योभन्दा अगाडिका भिडियोहरूमा चर्चा गरिसकेका छौँ। त्यसमा हामीले त्यसको बारेमा बुझिसकेका छौँ, छलफल गरिसकेका छौँ र आज चाहिँ हामी यो भिडियोमा एकाइ 3 को बृहत यौनिकता शिक्षाको बारेमा चर्चा गर्छौँ। ल भाइ बहिनीहरू, अब तपाईहरुले योभन्दा अघिको भिडियोहरू त हेर्नु नै भएको होला। यदि हेर्नु भएको छैन भने तपाईहरुले नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा गएर स्वास्थ्य तथा शारीरिक शिक्षा कक्षा 10 टाइप गरेर त्यहाँ भएका सबै भिडियोहरू हेर्न सक्नुहुन्छ है त। त्यसमा भएको जुन यहाँभन्दा अगाडिका पाठहरूको भिडियो छ त्यसलाई मजाले हेरेर त्यहाँबाट सिक्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ है त। ल अब यति कुरा मैले यसमा गरिसकेपछि भाइ बहिनीहरू, अब हामी हाम्रो पाठतिर अगाडि बढौँ। ल आज हामीले पढ्ने पाठ छ अथवा पढ्ने एकाइ छ बृहत यौनिकता शिक्षा। ल यसलाई अङ्ग्रेजीमा के भनिन्छ भन्दाखेरि कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसन। कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसन। ल यो कुरा हामीले बुझ्नु पर्यो है त। अब भाइ बहिनीहरू, के हो त यो बृहत यौनिकता शिक्षा भनेर थोरै यसको बारेमा म चर्चा गर्छु। ल अब बृहत भन्ने बित्तिकै तपाईलाई थाहा छ ठुलो भनेर बुझिन्छ है त। बृहत भन्ने बित्तिकै ठुलो भनेर बुझिन्छ। ल त्यस्तै अब यौनिकता शिक्षा भनेपछि अब यौनिकता भन्ने बित्तिकै यौनसँग जोडिएको विषय, प्रजननसँग जोडिएको विषय, त्यसै गरी सुरक्षित यौन व्यवहार, त्यसै गरी यौन स्वास्थ्यको बारेमा जोडिएका जुन कुराहरू छ त्यो सम्बन्धी जुन शिक्षाहरू छ त्यसलाई हामी यौनिकता शिक्षा भनेर भन्न सक्छौँ है त। ल सामान्य रूपमा यसलाई बुझ्दाखेरि यसरी हामी बुझ्न सक्छौँ। ल एकदम सजिलो छ, केही गाह्रो छैन। अब यसमा हेर्नुहोस् त भाइ बहिनीहरू, हाम्रो पाठमा के कुराहरू यसको बारेमा दिएको छ त्यसकै बारेमा हामी छलफल गर्दै अगाडि बढौँ है त। ल सुरुमा हेर्नुहोस् त, यौन तथा प्रजनन स्वास्थ्य, सुरक्षित यौन व्यवहार, लैङ्गिक भूमिका, संवेग, सम्बन्ध र यौन स्वास्थ्यका बारेमा आवश्यक ज्ञान, सिप र धारणा प्रदान गर्ने शिक्षालाई हामी के भन्छौँ? बृहत यौनिकता शिक्षा भनेर भन्छौँ। ल हेर्नुहोस् त, यौन तथा प्रजनन स्वास्थ्य, सुरक्षित यौन व्यवहार, लैङ्गिक भूमिका, संवेग, त्यसै गरी सम्बन्ध र यौन स्वास्थ्यका बारेमा आवश्यक पर्ने ज्ञान, सिप, धारणा प्रदान गर्ने शिक्षालाई हामी बृहत यौनिकता शिक्षा भनेर भन्न सक्छौँ है त। ल एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। यो पाठ हामीलाई अति नै आवश्यक पर्ने पाठ हो र परीक्षाको दृष्टिले पनि र हामीले हाम्रो जीवनमा उतार्न पर्ने कुराहरूको बारेमा धेरै कुराहरू यसमा दिएको छ। त्यसैले यो हामीले बुझ्नै पर्ने, सिक्नै पर्ने पाठको अन्तर्गत पर्दछ। ल यति कुरा मैले यसमा चर्चा गरेँ है त। अब यो पछि हेर्नुहोस् त, हामीले कक्षा 9 मा यही बृहत यौनिकता शिक्षाकै बारेमा, त्यसको अवधारणाको बारेमा बुझिसकेका छौँ। त्यस्तै गरी त्यसको उद्देश्य र महत्त्वको बारेमा पनि हामीले चर्चा गरिसकेका छौँ। कक्षा 9 मै बृहत यौनिकता शिक्षाको अवधारणा, उद्देश्य र महत्त्वका बारेमा बुझिसकेका छौँ। ल यदि तपाईहरुलाई त्यसको सम्झना छैन भने तपाईहरुले कक्षा 9 को जुन एकाइ 3 मै रहेको बृहत यौनिकता शिक्षाको जुन भिडियो छ हाम्रो, हामीले त्यसको पनि भिडियो बनाएर राखिसकेका छौँ हो। त्यो भिडियोलाई हेरेर त्यहाँ भएका कुराहरू राम्रोसँग बुझ्न सक्नुहुन्छ। यदि बृहत यौनिकता शिक्षाको अवधारणा, त्यसको परिचय, उद्देश्य र महत्त्व तपाईहरुले बुझ्नु भएको छैन, यदि बुझेको कुराहरू पनि बिर्सिसक्नु भएको छ भने तपाईहरुले त्यहाँ गएर एकचोटि पुनः हेर्न सक्नुहुन्छ है त। ल एकदम सजिलो छ, गाह्रो केही पनि छैन भाइ बहिनीहरू। ल अब यो पछि हेर्नुहोस् त, यहाँ हामी बृहत यौनिकता शिक्षाको तत्त्वहरू, सुरक्षित यौन व्यवहार, विवाह पूर्व र विवाह पश्चात परपुरुष र परस्त्री बीचको सम्बन्ध र यसको व्यवस्थापनका बारेमा हामी अध्ययन गर्नेछौँ। ल कक्षा 9 मा चाहिँ हामीले के कुराहरू बुझ्यौँ भन्दाखेरि बृहत यौनिकता शिक्षाको अवधारणा के हो, त्यसको उद्देश्य, त्यसको महत्त्व के हो बुझिसकेका छौँ भने अहिले हामी यो कक्षा 10 को यो पाठ्यक्रममा चाहिँ, यो पाठमा चाहिँ के गर्छौँ? बृहत यौनिकता शिक्षाको तत्त्वहरू के हुन्,
त्यसै गरी सुरक्षित तरिकाले यौन व्यवहार कसरी गर्ने, सुरक्षित यौन व्यवहार, त्यसै गरी विवाह पूर्व र विवाह पश्चात परपुरुष र परस्त्री बीचको सम्बन्ध कस्तो हुनुपर्छ र त्यसको व्यवस्थापन कसरी गर्न सकिन्छ हो, त्यसकै बारेमा हामी चर्चा गर्न गइरहेछौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब हेर्नुहोस् त, बृहत यौनिकता शिक्षाका तत्त्वहरू। हामीले सुरुमा चर्चा गर्ने चिज के छ भन्दाखेरि बृहत यौनिकता शिक्षाका तत्त्वहरू। ल यसलाई अङ्ग्रेजीमा हामी के भन्छौँ भन्दा कम्पोनेन्ट्स अफ कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसन। कम्पोनेन्ट्स अफ कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसन। ल हेर्नुहोस् त, अब के हो त यो, त्यसकै बारेमा हामी छलफल गरौँ। बृहत यौनिकता शिक्षाले किशोरावस्थाको यौन तथा प्रजनन स्वास्थ्यका सम्बन्धमा प्रशस्त जानकारी प्रदान गर्छ। ल हेर्नुहोस् त, बृहत यौनिकता शिक्षाले किशोरावस्थामा प्रवेश गर्ने बित्तिकै अब विभिन्न कुराहरू हुन्छन्, विभिन्न यौन सम्बन्धी कुराहरू त्यसमा जोडिएर आएको हुन्छ। महिला पुरुष दुवैमा उनीहरूको विभिन्न शारीरिक वृद्धि विकास, यौनाङ्गको विकास, त्यस्तै यौन इच्छा, यौन चाहना, यौन सम्बन्धी जिज्ञासाहरू हो, यस्ता खालका धेरै कुराहरू योसँग जोडिएको हुन्छ। त्यस्तै अब प्रजनन स्वास्थ्यको सम्बन्धमा पनि यसले हामीलाई शिक्षा प्रदान गर्छ, बृहत यौनिकता शिक्षाले। यो कुरा हामीले बुझ्नु पर्यो है त। अब अर्को यसमा बुझ्नै पर्ने कुरा भनेको यौन जीवनका विविध पक्षहरूका सम्बन्धमा बृहत यौनिकता शिक्षाले प्रकाश पार्छ। ल हेर्नुहोस् त, यौन जीवनका विविध पक्षहरूका सम्बन्धमा यौन जीवनमा कस्ता खालको उतार चढावहरू आउन सक्छन् हो, त्यसको बारेमा र यो यौन जीवनमा विभिन्न विघ्न बाधाहरू पर्न सक्छन् हो, त्यो कुराहरूको सम्बन्धमा चाहिँ यो बृहत यौनिकता शिक्षाले प्रकाश पार्दछ। यो कुरा हामीले बुझ्नु पर्यो है त। ल अब यसमा अझै कुरा हामीले के बुझ्नुपर्छ भने भाइ बहिनीहरू, हामीले अझै बुझ्नुपर्ने कुरा भनेको अन्तर्राष्ट्रिय परिवार योजना सङ्घ, जसलाई हामी इन्टरनेसनल प्लान्ड प्यारेन्टहुड फेडरेसन IPPF भन्छौँ है त। ल अन्तर्राष्ट्रिय परिवार योजना सङ्घ, जसलाई हामी इन्टरनेसनल प्लान्ड प्यारेन्टहुड फेडरेसन भनेर अङ्ग्रेजीमा भन्छौँ, जसलाई छोटकरीमा IPPF भनेर भन्छौँ हो, यसले चाहिँ सन् 2005देखि बृहत यौनिकता शिक्षा सम्बन्धी विविध कार्यक्रमहरू गर्दै आएको छ। ल हेर्नुहोस् त, हामीले अहिले बृहत यौनिकता शिक्षाको बारेमा अध्ययन गर्दैछौँ हो। अब बृहत यौनिकता शिक्षा सम्बन्धी विविध कार्यक्रम चाहिँ सन् 2005देखि चाहिँ इन्टरनेसनल प्लान्ड प्यारेन्टहुड फेडरेसन अर्थात् अन्तर्राष्ट्रिय परिवार योजना सङ्घले चाहिँ यो विभिन्न कार्यक्रमहरू यसको बारेमा सञ्चालन गरिरहेको रहेछ। बृहत यौनिकता शिक्षाको बारेमा यो कार्यक्रमहरू सञ्चालन गरिरहेको रहेछ, त्यो कुरा हामीले बुझ्नु पर्यो है त। अब यसले के समेटेको छ त, के कुराहरू तत्त्वलाई समेटेको छ त, जुन IPPF को बारेमा हामीले भन्यौँ, इन्टरनेसनल प्लान्ड प्यारेन्टहुड फेडरेसन हो। यसले चाहिँ बृहत यौनिकता शिक्षाका कस्तो खालको पक्षहरूलाई समेटेको छ त हो, त्यसकै बारेमा हामी अब छलफल गरौँ है त। ल हेर्नुहोस् त, यहाँ एउटा चित्र देख्न सक्नुहुन्छ हो। ल यसमा चाहिँ के कुराहरू चाहिँ यसले कुन तत्त्वहरू यसले समेटेको रहेछ त्यसलाई देखाइएको छ। बृहत यौनिकता शिक्षाले कस्ता खालका तत्त्वहरू समेटेको रहेछ त्यसलाई देखाइएको छ। ल हेर्नुहोस् त, यसले के कुराहरू जो समेटेको रहेछ भन्दाखेरि लैङ्गिकता। ल हेर्नुहोस् त, पहिलो छ लैङ्गिकता, दोस्रो यौन तथा प्रजनन स्वास्थ्य, त्यसै गरी तेस्रो सम्बन्ध, त्यसै गरी अर्को हिंसा, त्यसै गरी अर्को छ नागरिक यौन अधिकार, त्यसै गरी आनन्द, त्यसै गरी विविधता हो। यी कुराहरूलाई चाहिँ बृहत यौनिकता शिक्षाले समेटेको रहेछ। ल तपाईँहरूले मुख्य यही कुराहरू सम्झिनु पऱ्यो है, यही चित्रलाई तपाईँहरूले सम्झिनु पऱ्यो। बृहत यौनिकता शिक्षा भन्ने बित्तिकै के कुराहरू यसले कुन तत्त्वहरू यसले समेट्ने रहेछ भन्दा लैङ्गिकता, यौन तथा प्रजनन स्वास्थ्य, त्यसै गरी सम्बन्ध, हिंसा, नागरिकको यौन अधिकार, आनन्द, विविधता हो। यही कुराहरूलाई चाहिँ यसले समेट्ने रहेछ। यो विभिन्न तत्त्वहरू छन्, यो 7वटा महत्त्वपूर्ण तत्त्वहरूलाई चाहिँ IPPFले बृहत यौनिकता शिक्षामा समावेश गरेको रहेछ। ल यति कुरा चाहिँ हामीले बुझ्नु पर्यो। अब यही तत्त्वहरूको बारेमा हामी अब विस्तृत रूपमा छलफल गर्नेछौँ, यसैलाई हामी छलफल गर्दै अगाडि बढ्नेछौँ है त। ल अब पहिलो छ लैङ्गिकता। हेर्नुहोस् त, लैङ्गिकता। ल लैङ्गिकतालाई हामी अङ्ग्रेजीमा के भन्छौँ, जेन्डर भनेर भन्छौँ है त। ल
ल अब यसकै बारेमा हामी बुझौँ। ल अब पहिलो छ लैङ्गिकता। ल लैङ्गिकतामा के कुराहरू आउँछन् त्यसकै बारेमा हामी छलफल गरौँ। लैङ्गिकता बृहत यौनिकता शिक्षाको एउटा महत्त्वपूर्ण तत्त्व हो। ल हेर्नुहोस् त, बृहत यौनिकता शिक्षामा हामीले विभिन्न तत्त्वहरूको बारेमा चर्चा गर्दैछौँ। त्यो मध्येको एउटा सबैभन्दा महत्त्वपूर्ण पक्ष अथवा तत्त्व चाहिँ लैङ्गिकता पनि हो। ल सामाजिक रूपमा पुरुष र महिला भएकै हुनाले गरिने सामाजिक व्यवहारलाई लैङ्गिकता भनिन्छ। ल हेर्नुहोस् त, लैङ्गिकता भन्ने चाहिँ के रहेछ भन्दाखेरि महिला र पुरुष जुन छ हो त्यो महिला र पुरुषलाई छुट्याउने काम समाजले जुन एउटा गर्ने व्यवहार छ त्यसलाई हामी लैङ्गिकता भनेर भन्न सक्छौँ। अर्थात् महिला र पुरुष छुट्याउने काम पनि लैङ्गिकता हो भनेर हामी भन्न सक्छौँ है त। ल यति कुरा हामीले यसमा बुझ्नुपर्छ। सामाजिक रूपमा पुरुष र महिला भएकै हुनाले गरिने सामाजिक व्यवहारलाई लैङ्गिकता भनेर भनिन्छ। ल अब लैङ्गिकताभित्र के पर्छन् भन्दाखेरि लैङ्गिकता अन्तर्गत पुरुष र महिलाका विशेषताहरू, पुरुषको के विशेषता हुन्छ, महिलाको के विशेषता हुन्छ, त्यस्तै पुरुष र महिला बीच समानता र समता, त्यस्तै प्रजनन अधिकार, त्यसै गरी महिला सशक्तिकरण जस्ता कुराहरू पर्दछन्। ल हेर्नुहोस् त, लैङ्गिकताले के कुराहरूलाई समेट्ने रहेछ भन्दाखेरि पुरुष र महिलाको विशेषता, उनीहरूको आफ्नो कस्तो विशेषता हुन्छ। पुरुषको एउटा विशेषता हुन्छ, उसको शरीर नै छुट्टै हुन्छ, उसको शारीरिक बनावट छुट्टै हुन्छ, महिलाको शारीरिक बनावट छुट्टै हुन्छ, बोल्ने शैली, हिँड्ने शैली, सबै कुराहरू फरक हुन्छन्। हो त्यही विशेषताहरूलाई यसले समेट्छ लैङ्गिकताले। त्यसै गरी पुरुष र महिलामा के समानता छन् र के समता छ त्यो कुराहरूलाई यसले हेर्छ। त्यस्तै प्रजनन अधिकार, पुरुष र महिलाको दुवैको प्रजनन अधिकार हुन्छ हो त्यो अधिकार। त्यस्तै महिला सशक्तिकरण, महिला जुन स्थितिमा छ त्यो स्थिति चाहिँ पुरुषहरूको स्थिति जस्तै हुने, किनभने हाम्रो समाजमा महिला सशक्तिकरण अझै त्यस्तो राम्रोसँग भएको देखिन्न। किनभने पुरुष सरह महिलाले काम गर्ने, त्यसै गरी पुरुष सरहको जुन सेवा सुविधाहरू नपाइरहेको, पुरुषको जस्तो जुन कर्म गर्ने क्षमता त्यो महिलाहरूमा नपुगेको, महिलाहरूले पनि पुरुषहरू सरह अवसर नपाइरहेको, उनीहरूलाई पनि समान रूपमा सहभागी कुनै पनि कार्यमा नगराइएको हो, यस्ता कुराहरूबाट महिलाहरू वञ्चित छन्। हो त्यसैले महिलाहरूलाई सबै ठाउँमा पहुँच पुर्याउने, सबै ठाउँमा अवसर दिने हो त्यो कार्यहरू हामीले गर्न सक्यौँ भने त्यसलाई महिला सशक्तिकरण भनेर भन्छौँ। त्यो महिला सशक्तिकरण पनि यही लैङ्गिकता अन्तर्गत पर्दछ। त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त। ल हेर्नुहोस् त भाइ बहिनीहरू, अब अर्को कुरा यसमा के बुझ्नु पऱ्यो भने समाजमा रहेका सामाजिक प्रचलनले पुरुष र महिलाको छुट्टै भूमिका निर्धारण गरेको हुन्छ। समाजमा रहेका सामाजिक प्रचलनहरूले पुरुष र महिलाको छुट्टै भूमिका निर्धारण गरेको हुन्छ। किनभने समाजले एउटा नियम बनाइदिएको छ, पुरुषले यो काम गर्ने, यस्तो खालको काम गर्ने, महिलाले यस्तो खालको काम गर्ने हो, यस्तो खालको बन्धन अथवा नियम चाहिँ समाजले बनाइदिएको छ। पुरुषले घर बाहिरको काम गर्ने, महिलाले चाहिँ घरभित्रको काम गर्ने हो, यस्ता खालका कुराहरू राखिएको छ है त। ल त्यो कुरा हामीले बुझ्नु पऱ्यो। उक्त भूमिकाबाट सामाजिक रूपमा महिला र पुरुषमा असमानताको सिर्जना हुन्छ। ल हेर्नुहोस् त, यसरी महिला र पुरुष भएकै कारणले विभिन्न छुट्टै भूमिका निर्धारण गराइएको हुँदा चाहिँ महिला र पुरुषमा के हुने रहेछ, असमानता सिर्जना हुने रहेछ। जस्तै महिला भएकै हुनाले घरभित्रका कामहरू गर्नुपर्छ र पुरुष भएको हुनाले बाहिर कमाउने जागिर गर्नुपर्छ भन्ने जस्ता कतै सामाजिक मान्यता रहेको पाइन्छ। ल हेर्नुहोस् त, हाम्रो समाजमा विशेष गरी नेपाली समाजमा चाहिँ महिला भएकै कारणले घरभित्रका कामहरू गर्नुपर्छ र पुरुषले चाहिँ घर बाहिरको कामहरू सम्हाल्नुपर्छ, पैसा कमाउनुपर्छ हो, यस्तो खालको सामाजिक मान्यता रहिआएको छ। ल यो कुरा हामीले बुझ्नु पऱ्यो। त्यस्तै गरी अब यस्तो सामाजिक मान्यताले महिला र पुरुष बिचमा असमानता पैदा गर्छ। यसरी यो जुन महिला र पुरुष बिचको असमानता छ त्यो चाहिँ कसरी पैदा हुने रहेछ भन्दा यस्तै खालको सामाजिक मान्यता, पुरुषले घर बाहिरको मात्रै काम गर्नुपर्छ भन्ने मान्यता र महिलाले घरभित्रको मात्रै काम गर्नुपर्छ भन्ने मान्यताले चाहिँ यो असमानता निक्लिने रहेछ। त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त। अझै पनि हाम्रो सामाजिक संरचनामा विद्यमान रहेको सामन्तीय सोचाइ र व्यवहार अनि
पितृसत्तात्मक संरचनाको कारण लैङ्गिक भेदभाव तथा असमानताले किशोर किशोरीहरूको प्रजनन स्वास्थ्यमा असर पार्न सक्छ। ल हेर्नुहोस् त, हाम्रो समाजमा अझै पनि के रहेछ भन्दाखेरि सामन्ती सोचाइ, जसरी सामन्तहरूले सोध्छन् हो त्यस्तो खालको सामन्ती सोचाइ र त्यस्तै खालको व्यवहार अनि पितृसत्तात्मक संरचनाको कारण लैङ्गिक भेदभाव तथा असमानता निक्लिरहेको छ हो। त्यसले चाहिँ के गरिरहेको छ, केलाई प्रभाव पारिरहेको छ भन्दाखेरि किशोर किशोरीहरूको जुन प्रजनन स्वास्थ्य छ हो त्यसलाई असर पारिरहेको छ। त्यो कुरा हामीले बुझ्नु पर्यो है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, यसलाई बुझ्न केही गाह्रो छैन, तपाईँहरूले सजिलै यसलाई बुझ्न सक्नुहुन्छ। ल अब अर्को कुरा यसमा हामीले के को कुरा बुझ्नु पर्यो भने समाजमा विद्यमान रहेको सामाजिक तथा आर्थिक असमानता जस्ता कुराहरूले गर्दा लैङ्गिक रूपमा विभेद सिर्जना हुनसक्छ। ल हेर्नुहोस् त, अब समाजमा विद्यमान रहेको सामाजिक तथा आर्थिक असमानता, ल यो भनेको कस्तो, जस्तै कि पुरुषले महिलाको तुलनामा ज्याला पाउँछ, पैसा पाउँछ काम गर्दाखेरि, त्यसै गरी महिलाले त्यही काम गर्दाखेरि उति नै समय लगाएर त्यही काम गर्दाखेरि ज्याला उसले पैसा कम पाउँछ हो। यसरी आर्थिक समानता, पैसाको कुरामा कम हुने हो, त्यो कुराले के गर्छ, लैङ्गिक असमानता पैदा गर्छ। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। अब अर्को कुरा भनेको हाम्रो जुन देशको कानुन छ, संविधान छ हो, नेपालको संविधानले नै सामाजिक, आर्थिक, जाति तथा लिङ्गका आधारमा कसैलाई पनि भेदभाव गरिने छैन भनेर उल्लेख गरिसकेको सन्दर्भमा अब कुनै रूपमा पनि भेदभाव गरिनु दण्डनीय मानिन्छ। ल हेर्नुहोस् त, हाम्रो कानुनले नै अब के कुरा हामीलाई भनेको छ, हाम्रो देशको संविधानले भन्दाखेरि सामाजिक, आर्थिक, जातिगत र लिङ्गका आधारमा कसैलाई हामीले भेदभाव गऱ्यौँ भने त्यो दण्डनीय हुन्छ। त्यसमा सरकारले दण्ड दिन सक्ने व्यवस्था बनाएको छ। कसैप्रति हामीले सामाजिक रूपमा भेदभाव गऱ्यौँ, आर्थिक रूपमा, त्यस्तै गरी लिङ्गका आधारमा, जातिका आधारमा हो, यो भेदभाव गऱ्यौँ भने अब हामीले के कुरा बुझ्नुपर्छ, यो चाहिँ दण्डनीय हुन्छ हाम्रो संविधान अनुसार, हाम्रो कानुन अनुसार। त्यति कुरा हामीले बुझ्नु पर्यो। अब हेर्नुहोस् त, तसर्थ यस्ता विषयवस्तुलाई समेटेर महिला सशक्तिकरणको कुरा उठाउन बृहत यौनिकता शिक्षाले गर्ने हुनाले लैङ्गिकता यसको महत्त्वपूर्ण तत्त्व मानिन्छ। ल हेर्नुहोस् त, अब यो सबै हामीले माथि व्याख्या गरेको जुन तत्त्वहरू छ हो, त्यो तत्त्वहरूलाई, त्यो लैङ्गिक असमानतालाई यसले समेटेर महिलालाई कसरी सशक्त बनाउने, महिला सशक्तिकरण कसरी गर्ने, महिलाहरूलाई कसरी इम्पावर गर्ने हो, त्यो कुरा उठाउन सक्छ बृहत यौनिकता शिक्षाले। किनभने हाम्रो समाजमा भएको जुन सामाजिक असमानता, आर्थिक, त्यसै गरी जातिगत र लिङ्गका आधारमा जुन असमानताहरू छन्, कर्मका आधारमा, त्यसै गरी उनीहरूले पाउने पारिश्रमिकको आधारमा जुन असमानता छ हो, त्यो असमानतालाई हटाएर महिलालाई पनि सशक्त बनाउनको लागि, महिला सशक्तिकरण गर्नको लागि बृहत यौनिकता शिक्षाले चाहिँ एकदम ठुलो सहयोग गर्छ र त्यसमा यसले लैङ्गिकतालाई पनि समावेश गरेको छ। त्यो कारणले यो लैङ्गिकता चाहिँ बृहत यौनिकता शिक्षाको एउटा महत्त्वपूर्ण तत्त्वको रूपमा मानिन्छ है त। ल यति कुरा चाहिँ हामीले लैङ्गिकताभित्र बुझ्नु पर्यो है त। अब यसपछि हामीले अर्को तत्त्व छ बृहत यौनिकता शिक्षाको अर्को महत्त्वपूर्ण तत्त्व भनेको यौन तथा प्रजनन स्वास्थ्य, सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ। ल यसको बारेमा हामी छलफल गरौँ, सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ। ल अब कसरी चाहिँ यसले बृहत यौनिकता शिक्षालाई दर्शाउँछ, कसरी यसले बृहत यौनिकता शिक्षालाई चिनाउँछ, त्यसको बारेमा हामी छलफल गरौँ। कुनै पनि व्यक्ति सम्पूर्ण रूपले स्वस्थ रहनको लागि उसको यौन तथा प्रजनन स्वास्थ्य पनि स्वस्थपूर्ण हुनुपर्छ। ल हेर्नुहोस् त, कुनै पनि व्यक्ति सम्पूर्ण रूपमा स्वस्थ हुनलाई उसको जुन यौन तथा प्रजनन स्वास्थ्य छ त्यो पनि एकदम स्वस्थपूर्ण हुनुपर्छ। कुनै व्यक्ति स्वस्थ हुनु छ भने उसले चाहिँ के गर्नु पर्यो, यौन तथा प्रजनन उसको स्वास्थ्य छ त्यसलाई पनि ठिक राख्नु पर्यो। त्यो कुरा हामीले बुझ्नु पर्यो है त। अब यौन तथा प्रजनन स्वास्थ्यभित्र यौन प्रसारित रोगहरूको रोकथाम, त्यसै गरी स्वैच्छिक गर्भाधारण,
यौन सम्पर्क गर्दा परिवार नियोजनका अस्थायी साधनहरूको प्रयोग, सुरक्षित गर्भपतन तथा विभिन्न यौन समस्या जस्ता कुराहरू यस अन्तर्गत पर्दछन्। ल हेर्नुहोस् त, यौन तथा प्रजनन स्वास्थ्यभित्र के कुराहरू पर्ने रहेछन् भन्दाखेरि के कुराहरू यसले समेट्ने रहेछ भन्दाखेरि यौन प्रसारित रोगहरू जस्तै कि HIV भयो, सुजाक भयो हो, यस्तो खालको जुन रोगहरू छ यौन प्रसारित रोगहरू हो त्यसको रोकथाम कसरी गर्ने, त्यसै गरी स्वैच्छिक गर्भाधारण आफ्नै इच्छाले गर्भाधारण गर्ने हुन्छन् मान्छेहरू हो, त्यो गर्भाधारणलाई हेर्ने, त्यस्तै गरी यौन सम्पर्क गर्दा परिवार नियोजनका अस्थायी साधनहरूको प्रयोग गर्नुपर्छ भन्ने जुन चेतना हुनुपर्छ त्यो चेतनाको विस्तार गर्ने, त्यस्तै गरी सुरक्षित गर्भपतन गराउनै पर्यो भने सुरक्षित तरिकाले गर्भपतन गराउने तथा विभिन्न यौन समस्याहरू चाहिँ यसले समेट्ने रहेछ, यौन तथा प्रजनन स्वास्थ्यले समेट्ने रहेछ। त्यो कुरा हामीले बुझ्नु पर्यो है त। ल अब यसमा अझै हामीले के कुरा बुझ्नुपर्छ भने बृहत यौनिकता शिक्षाले यौन तथा प्रजनन स्वास्थ्यको यी विविध पक्षहरूका सम्बन्धमा आवश्यक ज्ञान र जानकारीहरू प्रदान गर्छ। बृहत यौनिकता शिक्षाले यौन तथा प्रजनन स्वास्थ्यको यी विविध पक्षहरूमा आवश्यक ज्ञान तथा जानकारीहरू दिने गर्छ। ल जसले गर्दा यौन तथा प्रजनन स्वास्थ्य पनि बृहत यौनिकता शिक्षाको एउटा महत्त्वपूर्ण तत्त्वको रूपमा लिइन्छ। ल हेर्नुहोस् त के हुने रहेछ, यसले विभिन्न यौन सम्बन्धी विभिन्न जानकारीहरू ज्ञानहरू प्रदान गर्ने रहेछ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी। त्यसैले यौन तथा प्रजनन स्वास्थ्यलाई पनि एउटा बृहत यौनिकता शिक्षाको महत्त्वपूर्ण तत्त्वको रूपमा हामीले लिने रहेछौँ। ल भाइ बहिनीहरू, अब यो पछि हेर्नुहोस् त तेस्रो नम्बरमा नागरिकको यौन अधिकार। ल अब बृहत यौनिकता शिक्षाको अर्को महत्त्वपूर्ण तत्त्व भनेको नागरिकको यौन अधिकार हो। ल त्यसलाई अङ्ग्रेजीमा हामी के भन्छौँ, सेक्सुअल राइट एन्ड सेक्सुअल सिटिजनसिप। ल हेर्नुहोस् त, सेक्सुअल राइट एन्ड सेक्सुअल सिटिजनसिप। ल यसकै बारेमा हामी छलफल गरौँ। अब यसमा के कुरा बुझौँ भने भाइ बहिनीहरू, यौन अधिकार व्यक्तिको आफ्नो व्यक्तिगत अधिकार हो। ल हेर्नुहोस् त, जुन यौनको अधिकार छ त्यो चाहिँ व्यक्तिको आफ्नो अधिकार हो, व्यक्तिगत अधिकार हो। व्यक्तिको यौन पहिचानसहितको नागरिकता हुन्छ। ल हेर्नुहोस् त, व्यक्तिको यौन अनुसारको उसको नागरिकता हुन्छ। यदि पुरुष छ भने पुरुषको नागरिकता उसले पाउँछ, महिला छ भने महिलाको नागरिकता उसले पाउँछ। व्यक्तिको यौन पहिचानसहितको नागरिकता हुन्छ, त्यो कुरा हामीले बुझ्नु पर्यो है त। अब प्रत्येक व्यक्तिले आफ्नो यौनिकताका बारेमा स्वतन्त्र रूपले व्यक्त गर्न पाउनुपर्छ। ल प्रत्येक व्यक्तिले आफ्नो यौनिकताको बारेमा स्वतन्त्र रूपले सबै कुराहरू व्यक्त राख्न पाउनुपर्छ। त्यस्तै अर्को कुरा यसमा बुझ्नुपर्ने जान्नुपर्ने कुरा भनेको यौन स्वास्थ्यको सुरक्षा, त्यसै गरी समझदारी अनुरूप यौन सम्पर्क कायम गर्ने जस्ता कुराहरू नागरिकको यौन अधिकारभित्र पर्छन्। ल हेर्नुहोस् त, नागरिकको यौन अधिकारभित्र के कुराहरू समेटिने रहेछ भन्दाखेरि यौन स्वास्थ्यको सुरक्षा, यौन स्वास्थ्य जुन छ त्यसको सुरक्षा, त्यस्तै गरी साझेदारी अनुरूप यौन सम्पर्क कायम गर्ने कुराहरू, आफ्नो सहमतिमा, दुवैजनाको सहमतिमा, महिला र पुरुष बीचको सहमतिमा यौन सम्पर्क कायम गर्ने यस्ता खालका कुराहरू नागरिकको यौन अधिकारभित्र पर्दछ। यसका साथसाथै यस अन्तर्गत जुन नागरिकको यौन अधिकार अन्तर्गत परिवर्तनशील संस्कृतिबारे ज्ञान, परिवर्तनशील जो संस्कृति, जस्तै कि परिवर्तनशील संस्कृतिमा के कुरा बुझ्नु पर्यो भने जस्तै कि अहिलेको जुन हाम्रो नेपालको संस्कृति छ त्यो चाहिँ पश्चिमाहरूको जस्तै हुन खोजिरहेको छ। पश्चिमाहरूको जुन यौन सम्बन्धी संस्कृति छ हो त्यस्तै खालको नग्नता यावत कुराहरू योसँग जोडिएर आएको छ है त। हो त्यो परिवर्तनशील संस्कृतिबारेको ज्ञान, त्यसै गरी प्रजनन अधिकारको पहुँच, सबैजनाले एउटा सुरक्षित प्रजनन गर्न पाउनुपर्छ भन्ने त्यो अधिकारको पहुँचमा, त्यसै गरी सहभागिता, अभ्यास र
यौन सम्पर्कको प्रस्तावलाई स्वीकार्ने या नस्वीकार्ने व्यक्तिको आफ्नो अधिकारका कुराभित्र पर्छ। ल हेर्नुहोस् त, नागरिकको अथवा व्यक्तिको यौन अधिकारभित्र अरू के कुराहरू पर्ने रहेछ भन्दाखेरि परिवर्तनशील संस्कृतिबारेको ज्ञान। ल अब कस्तो खालको यौन सम्बन्धी परिवर्तनशील संस्कृति आफूले अपनाउने त्यो कुरा, त्यसै गरी प्रजनन अधिकारको पहुँच, त्यसको साथसाथै प्रजनन अधिकारको पहुँच, त्यसै गरी सहभागिता, अभ्यास र यौन सम्पर्कको प्रस्तावलाई आफूले स्वीकार्ने अथवा नस्वीकार्ने। कसैले प्रस्ताव गर्दाखेरि यौनको प्रस्ताव गर्दाखेरि स्वीकार्ने या नस्वीकार्ने त्यो कुरा चाहिँ नागरिकको यौन अधिकारभित्र पर्दछ। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। ल अब यस्तो अर्को कुरा के हामीले यसमा बुझौँ भने, कहिले पनि अरूको इच्छा विपरीत यौन व्यवहारहरू जस्तै कसैलाई जिस्काउने, छुने, हेर्ने, यौनिक दृष्टिले केही भन्ने, त्यसै गरी मन्जुरी बिना यौन कार्य गर्ने जस्ता क्रियाकलाप गर्नु हुँदैन। ल हेर्नुहोस् त, अब यौन अधिकारभित्र हामीले धेरै कुराहरू यहाँ बुझिरहेछौँ। त्यसमध्ये अर्को कुरा हामीले के कुरा यहाँ बुझ्नै पर्ने कुरा के छ भने, कहिल्यै पनि हामीले अरूको इच्छा विपरीत यौन व्यवहारहरू गर्नु हुँदैन। जस्तै कि अब कसैलाई जिस्काउने, छुने, हेर्ने, यौनिक दृष्टिले केही भन्ने, त्यस्तै गरी कसैको मन्जुरी बिना, महिला अथवा पुरुषको मन्जुरी बिना यौन कार्यहरू गर्ने जस्ता क्रियाकलाप हामीले गर्नु हुँदैन। त्यो कुरा हामीले सम्झिनु पर्यो है त। यस्तै क्रियाकलापहरू चाहिँ एकदम दण्डनीय हुन्छन्। यस्ता खालका क्रियाकलापहरू गर्यो भने कानुनअनुसार दण्ड पाइन्छ। त्यो कुरा हामीले बुझ्नु पर्यो है त। अब त्यसैले हरेक नागरिकको यौन अधिकारको सम्मान गर्नुपर्छ भन्ने कुरा बृहत यौनिकता शिक्षाको महत्त्वपूर्ण तत्त्व हो। ल हेर्नुहोस् त, हरेक नागरिकको यौन अधिकारलाई हामीले सम्मान गर्नुपर्छ। प्रत्येकसँग आफ्नो यौन जीवनको बारेमा आफ्नै अधिकार हुन्छ। त्यसलाई हामी यौन अधिकार भनेर भन्छौँ, नागरिकको यौन अधिकार भनेर भन्छौँ। हो, त्यसको चाहिँ हामी सबैले सम्मान गर्न सक्नुपर्छ। किनभने प्रत्येक व्यक्ति पछि नै अब यौन अधिकारको आफ्नो पक्ष हुन्छ, उनीहरूको आफ्नो स्वतन्त्रता हुन्छ। हो, त्यसमा चाहिँ हामीले दखल दिनु भएन, त्यसमा हामीले चोट पुर्याउनु भएन। त्यो कुरा हामीले बुझ्नु पर्यो है त। हो, त्यही भएर नै यो बृहत यौनिकता शिक्षाको महत्त्वपूर्ण तत्त्वको रूपमा हामीले केलाई लिन्छौँ, नागरिकको यौन अधिकारलाई लिन्छौँ। ल यति कुरा यसमा हामीले बुझ्नु पर्यो। अब हेर्नुहोस् त भाइ बहिनीहरू, यो पछि अर्को छ यसको महत्त्वपूर्ण तत्त्व आनन्द, जसलाई हामी अङ्ग्रेजीमा प्लेजर भनेर भन्छौँ। ल अब के हो त्यो आनन्द, यो कसरी महत्त्वपूर्ण तत्त्वको रूपमा लिइन्छ बृहत यौनिकता शिक्षामा, त्यसकै बारेमा हामी छलफल गरौँ। आनन्द वा मनोरञ्जन बृहत यौनिकता शिक्षाको अर्को महत्त्वपूर्ण तत्त्व हो। ल यो कुरा हामीले बुझिसक्यौँ, एकदम सजिलो छ। यहाँ आनन्द भन्नाले शारीरिक सम्पर्कबाट प्राप्त गरिने यौन आनन्दलाई मात्रै बुझाउँदैन। ल हेर्नुहोस् त, आनन्द भन्ने बित्तिकै जुन शारीरिक सम्पर्क, जसलाई हामी सेक्स भन्छौँ, हो, त्योबाट प्राप्त यौन आनन्द अथवा त्योबाट प्राप्त आनन्दलाई मात्र यसले बुझाउँदैन। यसले चाहिँ त्यो बाहेक भावनात्मक जुन सम्बन्ध छ, आनन्ददायी भावनात्मक सम्बन्धलाई पनि स्पष्ट पार्दछ। महिला र पुरुष बिचको प्रेमलाई पनि यसले प्रष्ट बनाउँछ। अब अर्को कुरा यसमा बुझ्नुपर्ने कुरा भनेको, यौन हरेक व्यक्तिको जीवनको एउटा अंश हो र यौनबाट नै उसले आनन्द लिन्छ। हो, त्यसमा शारीरिक आनन्द मात्र नभइकन भावनात्मक आनन्द त्यो पनि उसले प्राप्त गर्न सक्छ है त। ल त्यो कुरा हामीले बुझ्नुपर्छ। यौनमा भावनात्मक सम्बन्ध पनि महत्त्वपूर्ण हुन्छ, किनभने शारीरिक सम्पर्क मात्रै नभई त्यति बेला भावनात्मक जुन सम्बन्ध पनि स्थापित भइरहेको हुन्छ सहवास गर्दाखेरि अथवा सेक्स गर्दाखेरि। हो, त्यो पनि हामीले बुझ्नुपर्छ है त। अब यौन सम्बन्धमा दबाब, करकापमा वा बल जबरजस्तीपूर्वक हुनु हुँदैन। ल हेर्नुहोस् त, जुन यौनको मामलामा अथवा यौन सम्बन्ध राख्दाखेरि कसैको दबाबमा अथवा करकापमा वा बल जबरजस्तीपूर्वक यो सम्बन्ध चाहिँ स्थापित गर्नु हुँदैन। त्यो चाहिँ सरासर गलत हो है त। ल त्यो कुरा हामीले बुझ्नुपर्छ। यो त दुवैको इच्छा अनुरूप र
आनन्ददायीपूर्वक हुनुपर्छ भन्ने कुरालाई यसले जोड दिन्छ। ल हेर्नुहोस् त, बृहत यौनिकता शिक्षाले यौनलाई चाहिँ बलजबतीपूर्वक नगरिकन चाहिँ दुवैजनाको इच्छा अनुसार, महिला पुरुष दुवैको इच्छा अनुसार नै आनन्ददायक तरिकाले, आनन्दपूर्वक शारीरिक रूपमा अथवा मानसिक रूपमा, त्यसै गरी भावनात्मक रूपमा आनन्दपूर्वक चाहिँ यौन सम्बन्ध स्थापित हुनुपर्छ भन्ने कुरामा चाहिँ यसले विशेष जोड दिन्छ। ल यति कुरा चाहिँ हामीले यसमा बुझ्नु पऱ्यो है त। अब अर्को छ विविधता। ल हेर्नुहोस् त, विविधता जसलाई हामी अङ्ग्रेजीमा डाइभर्सिटी भनेर भन्छौँ। ल अब यसमा चाहिँ के कुरा आउने रहेछ त्यसलाई बुझौँ। बृहत यौनिकता शिक्षाले यौन विविधतालाई स्वीकार गर्छ। यहाँ विविधता भन्नाले महिला र पुरुष बाहेक तेस्रो लिङ्गको अधिकार, यौन पहिचान, जातीयता, धर्म, संस्कृति, विश्वास आदिलाई समेट्छ। ल हेर्नुहोस् त, बृहत यौनिकता शिक्षाले केलाई स्वीकार्ने रहेछ? यौन विविधतालाई स्वीकार्ने रहेछ। विविधता भन्ने बित्तिकै भिन्नताहरू, अब धेरै कुराहरू यसले समेट्छ। त्यो कुरा हामीले बुझ्नु पऱ्यो। जस्तै महिला र पुरुष बाहेक तेस्रो लिङ्गीहरू पनि हुन्छन् हो, त्यसको यौन पहिचान, त्यसै गरी जातीयता, कुन जातको हो, त्यसै गरी कुन धर्म अँगालिरहेछ, कुन संस्कृति उसले पछ्याइरहेछ, कस्तो खालको विश्वासमा ऊ अडिएको छ हो, यी कुराहरूलाई चाहिँ यसले समेट्छ, बृहत यौनिकता शिक्षाले समेट्छ। ल अर्को कुरा यसमा के बुझ्नु पऱ्यो भने हाम्रो समाजमा अझै पनि विपरीत लिङ्गीसँगको यौन सम्बन्धलाई मात्र प्राकृतिक सम्बन्धका रूपमा स्वीकारिन्छ। ल हेर्नुहोस् त, हाम्रो समाजमा जुन विपरीत लिङ्गीसँगको यौन सम्बन्धलाई मात्र प्राकृतिक सम्बन्धका रूपमा लिने गरिन्छ। जस्तै कि महिला र पुरुष बिचको जुन यौन सम्बन्ध छ त्यसलाई चाहिँ प्राकृतिक यौन सम्बन्धको रूपमा हामी स्वीकारिन्छ। तर अहिलेको यो जुन अवस्था छ यसमा चाहिँ समलिङ्गीहरू बिचमा समेत वैवाहिक सम्बन्ध राख्ने परम्परा सुरु भइसकेको छ। जस्तै कि समलिङ्गी भनेको एउटै लिङ्गी, जस्तै केटाकेटामा पनि बिहे हुने परिपाटी, त्यस्तै गरी केटीकेटीमा पनि विवाह हुने हो, यस्तो खालको परम्परा सुरु भइसकेको छ। यो कुरा हामीले बुझ्नु पर्यो है त। ल तपाईँहरूले पनि सुन्नुभएको होला भाइ बहिनीहरू, दुईजना केटाले बिहे गरे अथवा दुईजना केटीले बिहे गरे, केटीले बिहे गरे, केटाले बिहे गरे हो, यस्ता खालका कुराहरू सुन्नु नै भएको होला हो। त्यही कुरालाई चाहिँ यसले भन्न खोजेको है त। ल यस्ता विविधतालाई बृहत यौन शिक्षाले स्वीकार गर्दै यस्ता कुराहरूप्रति सकारात्मक धारणाको विकास गर्नुपर्ने कुरामा जोड दिन्छ। ल हेर्नुहोस् त, यो विविधतालाई बृहत यौनिकता शिक्षाले स्वीकार गर्दै यस्ता कुरामा पनि सकारात्मक धारणा बनाउनको लागि जोड दिन्छ। त्यो कुरा हामीले सम्झनु पऱ्यो है त। अर्को कुरा यसमा के बुझ्नु पऱ्यो भने यौन सम्बन्धमा रहेका जुन धार्मिक विश्वास, विभिन्न जनजातिहरूको दृष्टिकोण, यौन अल्पसङ्ख्यकका अधिकार जस्ता कुराहरू बृहत यौनिकता शिक्षाका विविधता अन्तर्गत पर्छन्। ल हेर्नुहोस् त, अब विशेष गरेर यौन सम्बन्धमा रहेका जुन धार्मिक विश्वासहरू छन्, सामाजिक मान्यताहरू छन्, जस्तै विवाहपछि मात्रै यौन क्रियाकलापमा महिला अथवा पुरुष सहभागी हुनु पर्छ, त्यसै गरी एकजना मात्रसँग सुरक्षित तरिकाले यौन सम्बन्ध स्थापना गर्नुपर्छ भन्ने दृष्टिकोण, त्यस्तै गरी अब विभिन्न जनजातिहरू छन् हाम्रो देशमा हो, त्यो जनजातिहरूको यौन सम्बन्धी आफ्नै दृष्टिकोण हुन्छ। कसैले 20 वर्ष पुग्ने बित्तिकै विवाह गर्नुपर्छ भन्छ र यौन क्रियाकलाप गर्नुपर्छ भन्छ। कसैले एकदम चाँडै विवाह गर्ने, बच्चा जन्माउने, त्यस्तो परिपाटीहरू पनि हाम्रो समाजमा, हाम्रो ठाउँमा रहेको हामी पाउन सक्छौँ। त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त। ल त्यसै गरी अब यौन अल्पसङ्ख्यकको अधिकार, जो चाहिँ यौन अल्पसङ्ख्यकमा परेका छन् हो, तिनीहरूको अधिकारको बारेमा चाहिँ यो बृहत यौनिकता शिक्षाले अब यही विविधतालाई समेटेको हुन्छ। यस्तो खालको विभिन्न विविधताहरू हामीले जुन चर्चा गरिरहेछौँ हो, त्यसलाई चाहिँ बृहत यौनिकता शिक्षाले समेट्छ। अब अर्को कुरा भनेको फरक यौनिक पहिचान र उनीहरूको अधिकारलाई समेत सम्मान र स्वीकार गर्नुपर्छ। जस्तै गरी फरक यौन पहिचान, जस्तै कि समलिङ्गीहरू हुन सक्छन् हो, तिनीहरूको यौनिक पहिचान हुनु पर्यो र उनीहरूको
अधिकार, उनीहरूको आफ्नो अधिकारलाई सुनिश्चित गर्ने, उनीहरूको अधिकारलाई स्वीकार्ने, सम्मान गर्ने काम चाहिँ हामीले गर्नुपर्छ है त। ल त्यो कुरा हामीले बुझौँ। अब यो पछि अर्को छ हिंसा। ल हेर्नुहोस् त, हाम्रो बृहत यौनिकता शिक्षाको अर्को महत्त्वपूर्ण तत्त्व भनेको हिंसा। ल यसमा के पर्छ त, के कुराहरू यसले समेट्छ त्यसलाई छलफल गरौँ। कुनै पनि व्यक्तिले अर्को व्यक्तिलाई परोक्ष वा प्रत्यक्ष रूपले नकारात्मक असर पर्ने गरी वा इच्छा विपरीत गरिने कुनै कार्यलाई हिंसा भनिन्छ। ल हेर्नुहोस् त, हिंसा भनेको के रहेछ भन्दाखेरि कुनै एउटा व्यक्तिले अर्को व्यक्तिलाई प्रत्यक्ष रूपले अथवा परोक्ष रूपले नकारात्मक असर पर्ने गरी वा उसको इच्छा विपरीत जुन कार्यहरू गर्छ त्यसलाई हामी हिंसा भनेर भन्छौँ है त। ल अब यस अन्तर्गत महिला र पुरुषमाथि हुने जुन अनेक प्रकारका हिंसाहरू, जस्तै शारीरिक हिंसा, कसैलाई कुट्ने उ गर्ने, मनोवैज्ञानिक हिंसा, उसलाई अनावश्यक तनाव दिने, त्यसै गरी यौनिक हिंसा, लैङ्गिक हिंसा, सामाजिक आर्थिक जस्ता कुराहरू पर्छन्। ल हिंसा धेरै तरिकाको हुन्छन् है त। ल शारीरिक हिंसा, मनोवैज्ञानिक हिंसा, यौनिक हिंसा, लैङ्गिक हिंसा, सामाजिक हिंसा, आर्थिक हिंसा, यस्ता खालका कुराहरू पर्दछन्। अब हिंसाहरू धेरै प्रकारका हुन्छन्, जस्तै घरेलु हिंसा, घरभित्र हुने हिंसालाई हामी घरेलु हिंसा भन्छौँ। त्यसै गरी यौन हिंसा, जबरजस्ती गर्ने, कसैको इच्छा विपरीत चाहिँ यौन सम्पर्क राख्ने, त्यसलाई हामी यौन हिंसा भन्छौँ। त्यसै गरी कामदार हिंसा, कामदार हिंसा भनेको काम गर्न राखेको मान्छेलाई खान नदिने, पैसा नदिने, उसको आफ्नो कामअनुसारको चाहिँ पारिश्रमिक नदिने हो, यस्ता खालको कुराहरू यसले समेट्छ। ल अब हिंसाका विभिन्न स्वरूपहरू हुन्छन्, जस्तै के कुराहरू हुन्छ भन्दा, जस्तै पिट्ने, कसरी हिंसा गर्न सकिने रहेछ, हिंसा हुने रहेछ भन्दाखेरि पिटेर आगोले पोल्दिने, कसैलाई शास्ति दिने, दुःख दिने, कष्ट दिने, यौन हिंसा गर्ने, मादक पदार्थ पिएर पिट्ने, दुर्व्यवहार गर्ने, घरबाट निकाल्ने हो, यस्ता खालका चाहिँ हिंसाको स्वरूप हुने रहेछ। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। ल अर्को कुरा भनेको महिलाहरूलाई यौन कार्यहरूका लागि दबाब तथा तनाव दिएर हिंसात्मक व्यवहार गरी यौनिक कार्यमा संलग्न गराउनु हुँदैन। महिलाहरूलाई यौन कार्यका लागि दबाब दिने, करकाप गर्ने र उनीहरूलाई तनाव दिएर हिंसात्मक व्यवहार गरी यौन कार्यमा संलग्न गराउनु हुँदैन। यस्तो गरियो भने त्यो दण्डनीय हुन्छ। यस्तो गरियो भने त्यसमा कानुन विपरीत दण्ड दिनुपर्ने हुन्छ, जसले चाहिँ त्यो हिंसा गर्छ है त। ल कतिपय अवस्थामा महिला भएकै हुनाले हिंसामा परेको घटनाहरू हामी देख्न सक्छौँ। हाम्रो समाजमा पनि महिला भएकै कारणले विभिन्न घरेलु हिंसा, त्यस्तै गरी यौनिक हिंसा हो, त्यो कुराहरू भएको, त्यस्ता खालका घटनाहरू भएको हामी देख्न र सुन्न सक्छौँ। यस्तो गर्नु पूर्णतया गलत हो। यस्तो गर्नु पूर्णतया गलत हो। कसैलाई पनि कुनै तरिकाबाट हिंसा गर्नु हुँदैन। हामीले कसैलाई पनि कुनै तरिकाले हिंसा गर्नु हुँदैन, उनीहरूलाई चोट पुर्याउनु हुँदैन। चाहे शारीरिक हिंसा होस्, चाहे मानसिक हिंसा अथवा मनोवैज्ञानिक हिंसा होस्, त्यस्तै यौन हिंसा अथवा घरेलु हिंसा अथवा कामदार हिंसा, यस्ता खालको कुनै पनि हिंसाहरू हामीले गर्नु हुँदैन। हिंसा गर्नु दण्डनीय कार्य हो। कसैलाई हामीले हिंसा गऱ्यौँ, कसैलाई हामी दुःख दियौँ, कष्ट दियौँ भने त्यो एकदमै दण्डनीय काम हुन्छ, कानुन अनुरूप पनि, र ईश्वरले पनि त्यस्तो मान्छेलाई दण्ड दिन्छन्। त्यो कुरा हामीले बुझ्नुपर्छ। ईश्वरले पनि त्यस्ता मान्छेलाई दण्ड दिन्छन् हो। यो कुरा हामीले सबैले बुझ्नुपर्छ। कसैलाई हिंसा गर्नु त्यो दण्डनीय हुन्छ, कानुन अनुरूप हो, त्यो कुरा हामीले बुझ्नुपर्छ। साथै कोही कसैबाट हिंसा भइरहेको छ भने पनि चुप लागेर सहनु हुँदैन। ल कोही कसैले तपाईँहरूलाई हिंसा गरिरहेको छ, तपाईँहरूलाई पनि यौन हिंसा अथवा घरेलु हिंसा, मानसिक रूपमा, शारीरिक रूपमा कुनै हिंसा गरिरहेको छ भने हामीले चुप बस्नु हुँदैन। त्यसको लागि हामीले कानुनको सहारा लिनुपर्छ, अथवा अन्य विधिहरू पनि छ त्यसको लागि हो, त्यो विधिहरू अपनाउन सकिन्छ है त। ल आफूमाथि भएको हिंसाका बारेमा आफ्नो अभिभावक, त्यसै गरी शिक्षक, नजिकको साथी वा नजिकैको प्रहरी कार्यालयमा खबर गर्नुपर्छ। आफूमा भएको जुन हिंसाहरू छ त्यो चाहिँ अभिभावकलाई भन्ने, आफ्नो आमा बुवालाई भन्ने, दाइ दिदीहरूलाई भन्ने, त्यसै गरी शिक्षक शिक्षिकाहरूलाई भन्ने, र नजिकैको साथी अथवा नजिकैको प्रहरी कार्यालयमा चाहिँ त्यसको बारेमा जानकारी दिने, आफूलाई कस्तो खालको हिंसा भएको छ त्यो कुरा हामीले बुझ्नु पर्यो। ल
अब बृहत यौनिकता शिक्षाले हिंसाबाट बच्ने उपाय, हिंसाबाट पीडित व्यक्तिको उद्धार। बृहत यौनिकता शिक्षाले हिंसाबाट बच्ने उपायहरू गर्नुपर्छ, हिंसाबाट पीडित व्यक्तिहरूको उद्धार गर्ने। त्यस्तै हिंसामा परेका व्यक्तिहरूको समाजमा पुनर्स्थापन गर्ने जस्ता कुराहरूलाई समेट्छ। जो हिंसामा परेका हुन्छन् हो तिनीहरू चाहिँ डराएर समाजमा स्थापित भएर बस्न सक्दैनन् हो, त्यस्ता व्यक्तिहरूलाई चाहिँ समाजमा पुनर्स्थापना गर्ने, उसलाई सहज तरिकाले आफ्नो स्वतन्त्र तरिकाले बस्न मिल्ने वातावरण बनाउनु पर्छ। ल हो त्यो कुरा चाहिँ यो बृहत यौनिकता शिक्षाले समेट्छ। त्यति कुरा हामीले यसमा बुझ्नु पर्यो है त। ल अब अर्को कुरा भनेको यसमा थोरै बुझौँ। महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा अधिकारको व्यवस्था गर्न सक्यो भने महिलामाथि हुने हिंसामा कमी आउन थाल्छ। हेर्नुहोस् त, महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा जुन एउटा अधिकार दिनुपर्ने हो त्यो अधिकारको व्यवस्था हामीले दियो भने महिलामाथि हुने जुन हिंसा छ त्यसमा हामीले कमी ल्याउन सक्छौँ। तसर्थ हिंसा पनि बृहत यौनिकता शिक्षाको एउटा महत्त्वपूर्ण तत्त्व हो। तसर्थ हिंसा पनि बृहत यौनिकता शिक्षाको एउटा महत्त्वपूर्ण तत्त्वको रूपमा हामीले लिन सक्छौँ। ल अब अर्को कुरा भनेको यसको महत्त्वपूर्ण तत्त्व, बृहत यौनिकता शिक्षाको महत्त्वपूर्ण तत्त्व भनेको के छ भन्दाखेरि सम्बन्ध। ल यही सम्बन्धको बारेमा चर्चा गरौँ। सम्बन्धलाई हामी रिलेसनसिप भनेर भन्छौँ है अङ्ग्रेजीमा। ल अब के हो त यो, कसरी चाहिँ यो महत्त्वपूर्ण तत्त्वको रूपमा पर्छ त्यसकै बारेमा छलफल गरौँ। भाइ बहिनीहरू, अब सम्बन्ध भनेको जुन छ त्यो चाहिँ बृहत यौनिकता शिक्षाको सातौँ अथवा अन्तिम तत्त्व हो। सातौँ अथवा अन्तिम तत्त्वको रूपमा हामीले यसलाई हेर्छौँ। सम्बन्धलाई बृहत यौनिकता शिक्षाको अन्तिम तत्त्वको रूपमा लिइन्छ। सम्बन्धका भिन्न भिन्न स्वरूपहरू हुन्छन्। जस्तै कि अब पारिवारिक सम्बन्ध हुन्छ, एउटा परिवारसँगको आफ्नो दाजुभाइ, दिदीबहिनी, बाआमा, हजुरबा हजुरआमा हो, त्यो पारिवारिक सम्बन्ध हो। त्यसै गरी अर्को हुन्छ मित्रताको सम्बन्ध, साथीहरूको सम्बन्ध, साथीभाइको सम्बन्ध। त्यस्तै अर्को हुन्छ प्रेम सम्बन्ध, महिला र पुरुष बीच अथवा केटा र केटी बीच हुने प्रेम सम्बन्ध। त्यस्तै अर्को छ यौन सम्बन्ध। ल यसरी विभिन्न स्वरूपहरू हुने रहेछ है त यो सम्बन्धको। त्यो कुरा हामीले बुझ्नुपर्छ। सम्बन्धहरू जहिले पनि एकले अर्कालाई सम्मान गर्ने, जुन सम्बन्धमा के गर्नुपर्ने रहेछ भन्दाखेरि जहिले पनि एक व्यक्तिले अर्को व्यक्तिलाई सम्मान गर्ने, त्यस्तै गरी माया गर्ने, एक अर्काको भावनाको कदर गर्ने, ख्याल गर्ने, त्यो हुनुपर्छ है त सम्बन्धमा। तब मात्र सम्बन्ध राम्रो हुन्छ। ल यति कुरा हामीले बुझ्नु पर्यो। ल अर्को कुरा भनेको सम्बन्ध फेरि बलपूर्वक विस्तार गर्ने वा बलपूर्वक छुटाउने गर्नुहुन्न। कुनै पनि सम्बन्ध स्थापना गर्दाखेरि हामीले बलपूर्वक त्यो सम्बन्ध स्थापना गर्नु हुँदैन, त्यसै गरी बलपूर्वक पनि त्यसलाई हामीले छुटाउने गर्नु हुँदैन। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ है त। ल अब अर्को कुरा यसमा के बुझौँ भने बृहत यौनिकता शिक्षाले पति पत्नीको सम्बन्ध, प्रेमी प्रेमिकाको बिचको सम्बन्ध, बृहत यौनिकता शिक्षाले पति पत्नी बिचको सम्बन्ध, प्रेमी प्रेमिका बिचको सम्बन्ध, साथीहरू बिचको सम्बन्ध कसरी स्वस्थपूर्ण राख्न सकिन्छ भन्ने कुराको ज्ञान दिन्छ। तसर्थ यो पनि एउटा महत्त्वपूर्ण तत्त्व हो। ल हेर्नुहोस् त, बृहत यौनिकता शिक्षाले के कुराको बारेमा हामीलाई जानकारी दिने रहेछ भन्दाखेरि पति पत्नीको सम्बन्ध कस्तो बनाउने, त्यस्तै गरी प्रेमी प्रेमिका बिचको सम्बन्ध कस्तो बनाउने र साथीहरू बिचको सम्बन्ध कस्तो हुनुपर्छ, कस्तो खालको सम्बन्ध हामीले स्थापित गर्यो भने त्यो स्वस्थपूर्ण र लामो समयसम्म रहिरहन्छ, दीर्घ समयसम्म रहिरहन्छ हो, त्यसको बारेमा हामीले चर्चा गर्नुपर्छ हो। त्यही कुरा चाहिँ यो बृहत यौनिकता शिक्षाले समेट्छ। यसलाई चाहिँ हामीले बुझ्नु पर्यो है त। एकदम सजिलो छ, गाह्रो केही पनि छैन भाइ बहिनीहरू बुझ्नको लागि। ल अब यति कुरा बुझिसकेपछि हामीले यहाँ अब अर्को एउटा नयाँ कुरा के बुझ्नुपर्छ भने युनेस्कोले सन् 2018मा बृहत यौनिकता शिक्षाका तत्त्वहरूलाई निम्नानुसार प्रस्तुत गरेको छ। ल हेर्नुहोस् त, युनेस्कोले चाहिँ सन् 2018मा बृहत यौनिकता शिक्षाको महत्त्व हामीले बुझिसकेका छौँ। अब त्यसको तत्त्व चाहिँ के हो त्यसलाई चाहिँ प्रस्तुत गरिसकेको छ। ल त्यसमा के कुराहरू पर्ने रहेछ हेर्नुहोस् त। अब योभन्दा अगाडि चाहिँ हामीले आइपिपिएफ, इन्टरनेसनल फेडरेसन अफ
फादरहुड अथवा प्यारेन्टहुड फेडरेसनबाट चाहिँ त्यो कुरा बुझेको थियौँ। इन्टरनेसनल प्लान्ड प्यारेन्टहुड फेडरेसन IPPF, इन्टरनेसनल प्लान्ड प्यारेन्टहुड फेडरेसन IPPFले सन् 2005मा 7वटा महत्त्वपूर्ण पक्षहरूको बारेमा जानकारी दिएको थियो हो। त्यसकै बारेमा हामीले यहाँ चर्चा गऱ्यौँ। अब चाहिँ युनेस्कोले दिएको जुन बृहत यौनिकता शिक्षाको तत्त्वहरू छ त्यसको बारेमा हामी चर्चा गरौँ है त। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ती के हुन् भन्दाखेरि पहिलोमा के छ भन्दा सम्बन्ध, जसलाई हामी रिलेसनसिप भन्छौँ। ल युनेस्को अनुसार बृहत यौनिकता शिक्षाले के तत्त्वलाई समेट्ने रहेछ भन्दा सम्बन्ध, पहिलो सम्बन्ध। दोस्रो सांस्कृतिक मूल्य मान्यता, अधिकार र यौनिकता, जसलाई हामी भ्याल्युज, राइट, कल्चर एन्ड सेक्सुअलिटी भनेर भन्छौँ है त। ल अर्को के छ, लैङ्गिकता सम्बन्धी बुझाइ। ल लैङ्गिकता भनेको जुन हामीले पुरुष र महिलालाई छुट्याउने जुन समाजले एउटा मापदण्ड बनाइदिएको छ हो, त्यो सम्बन्धी बुझाइ, जसलाई हामी अन्डरस्ट्यान्डिङ जेन्डर भनेर भन्छौँ है त। ल अब अर्को छ बृहत यौनिकता शिक्षाको तत्त्वमा हिंसा र सुरक्षा, जसलाई हामी अङ्ग्रेजीमा भाइलेन्स एन्ड स्टेइङ सेफ भनेर भन्छौँ है त। ल युनेस्कोले सन् 2018मा दिएको जुन बृहत यौनिकता शिक्षाहरूको तत्त्वको बारेमा हामी बुझिरहेछौँ। के तत्त्वहरू त्यसले समावेश गरेको रहेछ त्यसलाई हामी बुझिरहेछौँ है त। ल अब अर्को के तत्त्व रहेछ भन्दाखेरि 5 नम्बरमा स्वास्थ्य तथा तन्दुरुस्तीका लागि सिप, स्वास्थ्य र तन्दुरुस्तीको लागि विभिन्न सिप, त्यसलाई हामी अङ्ग्रेजीमा स्किल फर हेल्थ एन्ड वेल बिइङ भनेर भन्छौँ। स्किल फर हेल्थ एन्ड वेल बिइङ, स्किल्स फर हेल्थ एन्ड वेल बिइङ। त्यस्तै अर्को यसको तत्त्व भनेको मानव शरीर र विकास, जसलाई हामी अङ्ग्रेजीमा ह्युमन बडी एन्ड डेभलपमेन्ट भनेर भन्छौँ है त। ल त्यस्तै अर्को छ यौन व्यवहार र यौनिकता, यौन व्यवहार र यौनिकता, सेक्सुअलिटी एन्ड सेक्सुअल बिहेभियर। त्यस्तै अर्को छ यौन तथा प्रजनन स्वास्थ्य, यौन तथा प्रजनन स्वास्थ्य, जसलाई हामी सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ भनेर भन्छौँ। ल अब यसमा हेर्नुहोस् त क्रियाकलाप, यो एउटा क्रियाकलाप दिएको छ, त्यसमा के कुरा भनेको छ, के कुरा सोधेको छ त्यसलाई हामी चर्चा गरौँ। यौन र यौन शिक्षाका सम्बन्धमा आफूलाई लागेको जिज्ञासा, आफूले सुनेको, पढेको र देखेको कुराहरू कपीमा लेख्नुहोस् र उक्त कुराहरूका सम्बन्धमा कक्षा कोठामा शिक्षकसँग छलफल गरी स्पष्ट हुनुहोस्। ल यौन र यौन शिक्षाका सम्बन्धमा आफूलाई लागेको जिज्ञासाहरू, तपाईँलाई कस्तो खालको जिज्ञासाहरू लागेको छ। अब यौनका विभिन्न जिज्ञासाहरू हुन सक्छन्। तपाईँहरूलाई यौन कुण्ठाले सताइरहेको हुनसक्छ, जस्तै कि अब किशोरावस्थामा तपाईँहरूको उमेरमा चाहिँ तपाईँहरूमा चाहिँ विभिन्न यौन अङ्गको विकास हुने, यौन चाहनाको विकास हुने, यौन जिज्ञासाहरू तपाईँहरूमा पलाउने हो, त्यस्तो खालको कुराहरू हुन सक्छन्। अब सुरक्षित यौन व्यवहार अपनाउनको लागि तपाईँहरूलाई धेरै कुराहरू थाहा पाउनु आवश्यक हुन्छ हो। अब त्यो कस्ता खालका सुरक्षित यौन व्यवहार हुन सक्ने रहेछन्, अनि अब किशोरावस्था सुरु भएपछि चाहिँ यौन चाहनाहरू बढ्ने, यौन चाहनाहरूलाई परिपूर्ति गर्न हस्तमैथुनहरू गर्ने, यस्ता खालका क्रियाकलापहरू तपाईँहरूले गर्नुभएको होला। अब त्यो गरेको क्रियाकलाप राम्रो छ कि छैन, त्यसले हाम्रो शरीरलाई फाइदा गरिरहेको छ अथवा बेफाइदा गरिरहेको छ हो, यस्ता खालका जिज्ञासाहरू। त्यसै गरी आफूले सुनेको, कसैबाट सुनेको यौन सम्बन्धी जिज्ञासा कुराहरू, त्यसै गरी आफूले कुनै पत्र पत्रिकामा अथवा इन्टरनेटको माध्यममा पढेका कुराहरू त्यो ठिक छ कि छैन, त्यो कुराहरू चाहिँ लेख्नुहोस्। के कुराहरू तपाईँहरूले बुझ्नुभएको छ, जान्नुभएको छ, त्यो कुराहरूलाई कपीमा लेखेर लगेर आफ्नो स्वास्थ्य तथा शारीरिक शिक्षाको जो शिक्षक हुनुहुन्छ त्यो शिक्षकलाई देखाएर यसको विषयमा छलफल गर्नु होला है त। ल एकदम सजिलो छ, केही गाह्रो छैन। अब हेर्नुहोस् त भाइ बहिनीहरू, अब हामीले अर्को कुरा यसमा सिक्नुपर्ने, बुझ्नुपर्ने कुरा के छ भने अब विवाह पूर्व र विवाह पछि परस्त्री र परपुरुष जुन यौन सम्बन्ध अहिले धेरै नै बढिरहेछ हो। अब यसको कस्तो खालको असर हुन्छ हामीमा र यसको व्यवस्थापन कसरी गर्न सकिन्छ त्यसकै बारेमा हामी छलफल गर्छौँ। विवाह गर्नु अगाडि र विवाह पछि चाहिँ विभिन्न परस्त्री अथवा परपुरुषसँग
आफ्नो जो विवाह गरेको पार्टनर हुन्छ, पति पत्नी हो, उसँग चाहिँ यौन सम्पर्क नगरिकन, यौन सम्बन्ध नराखिकन अन्य व्यक्तिहरूसँग यौन सम्बन्ध राखियो भने कस्तो खालको असर त्यसले निम्त्याउँछ र त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ त्यसकै बारेमा हामी छलफल गर्न खोजिरहेछौँ। ल, अब यसलाई अङ्ग्रेजीमा के भनिन्छ भन्दाखेरि इफेक्ट एन्ड म्यानेजमेन्ट अफ प्रिमेरिटल एन्ड एक्स्ट्रा म्यारिटल रिलेसन। ल हेर्नुहोस् त, इफेक्ट एन्ड म्यानेजमेन्ट अफ प्रिमेरिटल एन्ड एक्स्ट्रा म्यारिटल रिलेसन। ल, इफेक्ट एन्ड म्यानेजमेन्ट अफ प्रिमार्टियल एन्ड एक्स्ट्रा मार्टियल रिलेसन। ल, यो कुरा हामीले बुझ्नु पऱ्यो। अब हेर्नुहोस् त, विवाह पूर्वको यौन सम्बन्ध, विवाह गर्न अगाडिको यौन सम्बन्धको बारेमा हामी छलफल गरौँ। विवाह पूर्वको यौन सम्बन्ध, जसलाई हामी अङ्ग्रेजीमा प्रिमेरिटल सेक्सुअल बिहेभियर भनेर भन्छौँ। अब के हुन्छ त यसमा, विवाह गर्नु अगाडि नै यौन सम्बन्ध राखियो भने त्यसलाई विवाह पूर्व यौन सम्बन्ध भनेर हामीले भन्न सक्छौँ है त। ल, विवाह पूर्व अर्थात् विवाह गर्नु अगाडि यौन क्रियाकलापमा संलग्न हुनु वा यौन सम्पर्कमा सरिक हुनुलाई विवाह पूर्व यौन सम्बन्ध भनिन्छ। ल हेर्नुहोस् त, कति सजिलो कुरा रहेछ। विवाह गर्नु अगाडि नै हामीले कसैसँग शारीरिक सम्बन्ध राख्यौँ, त्यसै गरी यौन सम्पर्क राख्यौँ भने त्यसलाई के भन्ने रहेछौँ हामीले, विवाह पूर्व यौन सम्बन्ध भनेर भन्ने रहेछौँ। ल, त्यस्तै अब किशोरावस्थामा पुगेपछि शरीरमा हुने शारीरिक विकास, मानसिक विकास, संवेगात्मक विकास सँगसँगै यौनिक विकासमा पनि तीव्रता आउँछ। ल, जब हामी किशोरावस्थामा पुग्छौँ तब हाम्रो शरीरमा हुने जुन शारीरिक विकास छ, त्यसै गरी मानसिक विकास, संवेगात्मक विकास, विभिन्न भावहरूको विकास हुने, दया, माया, प्रेम, करुणा, घृणा, ईर्ष्या हो, यस्ता खालका संवेदात्मक विकासहरू हुने। त्यस्तै सँगसँगै यौनिक विकास, यौनाङ्गहरूको विकास हुने, यौन चाहना, यौन इच्छा, यौन जिज्ञासाहरूको वृद्धि हुने हो, त्यो कुराहरू योसँग जोडिएको हुन्छ किशोरावस्थामा पुगिसकेपछि है त। ल, किशोरावस्थामा अर्को कुरा भनेको विपरीत लिङ्गप्रति आकर्षित हुनुका साथै यौन सम्बन्धी कौतूहलता बढ्दै जानुलाई स्वाभाविक मान्न सकिन्छ। ल हेर्नुहोस् त, किशोरावस्थामा चाहिँ अब विपरीत लिङ्गप्रति आकर्षित हुने, पुरुष महिलाप्रति आकर्षित हुने, महिला पुरुषप्रति आकर्षित हुने हो, यो कुरा चाहिँ एकदम सामान्य र स्वाभाविक कुरा हो। त्यसको साथसाथै अब यौन सम्बन्धी कौतूहलता बढ्ने, कस्तो चाहिँ हुन्छ त यो यौन सम्पर्क राख्दाखेरि, के चाहिँ कुरा हुन्छ हो, त्यो जिज्ञासा हुने, त्यो कुराहरू चाहिँ हामीले स्वाभाविक रूपमा त्यसलाई लिनुपर्छ। किनभने किशोरावस्थामा यस्ता खालका कुराहरू सामान्य रूपमा हामीमा सबैमा देखा पर्छ। ल, यो अवस्थामा आफ्नो मनलाई पूर्णतया सचेततापूर्ण नियन्त्रणमा राख्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, अब यस्तो अवस्था जुन यौन सम्बन्धी विभिन्न कौतूहलता, जिज्ञासा बढिरहेको हुनसक्छ, विपरीत लिङ्गीप्रति आकर्षित भइरहेको हुनसक्छ हो, यो समयमा चाहिँ हामीले आफ्नो मनलाई पूर्णतया सचेततापूर्वक नियन्त्रणमा राख्नुपर्छ। हाम्रो समाजमा विवाह पूर्वको जुन यौन सम्बन्ध छ त्यसलाई स्वीकार गरिँदैन। हाम्रो नेपाली समाजमा विवाह गर्नु अगाडि यौन सम्बन्ध हामीले राख्यौँ भने त्यसलाई स्वीकार गरिँदैन। यस्तो गर्नु सामाजिक मूल्य मान्यता विपरीत मानिन्छ। यस्तो गर्नु सामाजिक मूल्य मान्यता विपरीत गरिन्छ। हाम्रो समाजको जुन एउटा मूल्य मान्यता छ त्यसको उल्टो मानिन्छ यसरी विवाह गर्नु अगाडि नै यौन सम्पर्क गरियो भने है त। ल, यौनप्रतिको तीव्र उत्सुकता, शिक्षा तथा सचेतनाको अभावले गर्दा विवाह पूर्व किशोरावस्थामा नै यौन सम्बन्ध कायम भयो भने सुरक्षित नहुन सक्छ। ल हेर्नुहोस् त, यौनप्रतिको तीव्र उत्सुकता, त्यस्तै शिक्षा र सचेतनाको अभावले गर्दा विवाह अगाडि नै अब किशोरावस्थामा नै यस्तो खालको यौन सम्बन्धहरू स्थापित हुन सक्छ। त्यो चाहिँ एकदम सुरक्षित नहुन सक्छ। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। अब त्यसकै परिणामस्वरूप अनिश्चित गर्भ रहने, आफूले नचाहँदै पनि गर्भ रहने हुनसक्छ, जसका कारण व्यक्तिमा शारीरिक, मानसिक र सामाजिक असर पर्छ। ल, यसरी अब जुन जिज्ञासा छ यौन सम्बन्धी, आफूलाई लागेको जिज्ञासा छ, त्यो कौतूहलताले गर्दाखेरि संयमता नअपनाई यौन क्रियाकलाप गर्दाखेरि चाहिँ र
त्यति बेला चाहिँ के हुनसक्छ भने अनिश्चित गर्भ रहन सक्छ, जसले गर्दा त्यो व्यक्तिको सामाजिक त्यसै गरी मानसिक र शारीरिक स्वास्थ्यमा असर पर्न पुग्छ। ल यति कुरा हामीले बुझ्नु पर्यो है त। अब हेर्नुहोस् त, अर्को कुरा हाम्रो यहाँ बुझ्नै पर्ने, जान्नै पर्ने र सबै कुरा हामीले सिक्नै पर्ने कुरा चाहिँ अब हामीले यहाँ बुझ्न गइरहेका छौँ। हाम्रो अहिलेको समयमा बढ्दै गइरहेको जुन आधुनिकता छ, त्यो आधुनिकता सँगसँगै जुन विभिन्न फेसनहरू छ, विभिन्न फेसनहरू गर्ने जुन प्रचलन छ, त्यस्तै गरी सामाजिक सञ्जाल जस्ता कुराहरूले हाम्रो मस्तिष्कमा यौन कौतूहलताको तीव्र विकास गर्न सक्छ। ल हेर्नुहोस् त, हाम्रो जुन आधुनिकता छ, बढ्दै गएको आधुनिकता, अब पहिलाको मान्छेहरूले जुन महिलाहरूले ब्लाउज धोती त्यसै गरी साडी लगाएर हिँड्थे भने अहिले प्यान्ट मात्रै लगाएर हिँड्छन् अथवा कट्टु लगाएर हिँड्छन् अहिलेको किशोर किशोरी युवा युवतीहरू हो। अब यस्तो खालको आधुनिकता, यस्तो खालको फेसन, यस्तो खालको सामाजिक सञ्जालमा जुन फेसबुकमा छोटो छोटो कपडा लगाएको, टिकटकमा छोटो छोटो कपडा लगाएको भिडियोहरू हाल्ने, फोटोहरू हाल्ने हो, त्यसले चाहिँ के गरिदिन्छ भने हाम्रो मस्तिष्कमा चाहिँ यदि हामीले त्यस्तो कुराहरू हेऱ्यौँ भने त्यसले हाम्रो यौन कौतूहलतालाई विकास गराउँछ, यौन कौतूहलता बढाइदिन्छ। त्यो कुरा हामीले बुझ्नु पर्यो है त। ल तर यस्तो समयमा हामीले सचेतनापूर्वक निर्णय लिनुपर्छ, एकदम सचेत भएर हामीले यस्तो समयमा निर्णय लिनुपर्छ। किशोरावस्थामा हाम्रा प्रजनन अङ्गहरू परिपक्व भइसकेको हुँदैन। जब किशोरावस्था सुरु हुन्छ तब मात्र अब प्रजननहरू भर्खरै विकास हुन लागिरहेको हुन्छ, तर परिपक्व भएको हुँदैन। अब हाम्रो शारीरिक जुन अवस्था छ हो, त्यति बेला अपरिपक्व भएको जुन शारीरिक अवस्थामा हामीले यौन सम्पर्क गऱ्यौँ भने त्यसले विभिन्न समस्याहरू निम्त्याउन सक्छ शरीरमा। त्यो कुरा हामीले बुझ्नु पर्यो है त। अब हामी शारीरिक रूपमा यौन सम्पर्कका लागि तयार नहुने हुनाले यो उमेर यौन सम्पर्कमा हामीले यौन सम्पर्क राख्नु हुँदैन, किनभने हाम्रो शरीर तयार भइसकेको हुँदैन। हामीले यौन इच्छा राखे तापनि, हामीमा यौन इच्छा जागे पनि हाम्रो शरीर चाहिँ यौनको लागि तयार भइसकेको हुँदैन किशोरावस्थामा। र किशोरावस्था पछि मात्रै जुन यौन अवस्था छ, युवा अवस्था छ, त्यति बेला अर्थात् विवाह हुन्छ, त्यति बेला चाहिँ हाम्रो विभिन्न यौन अङ्गहरू पूर्ण रूपमा विकसित भइसकेको हुन्छ, तब मात्र यौन सम्पर्क राख्न सकिन्छ है त। ल अर्को कुरा यसमा के बुझ्नु पर्यो भने भाइ बहिनीहरू, 20 वर्षभन्दा कम उमेरमा विवाह गर्नु र यौन सम्पर्क राख्नाले हाम्रो स्वास्थ्यमा असर पर्छ। 20 वर्षभन्दा कम उमेरमा विवाह गर्नु तथा यौन सम्पर्क राख्नाले हाम्रो स्वास्थ्यमा असर त्यसले गर्छ। यो उमेरमा राम्रोसँग अध्ययन गर्ने, त्यस्तै गरी सृजनशील कार्यमा सहभागी अथवा संलग्न हुने जस्ता कार्यहरू हामीले गर्नुपर्छ। यो उमेरमा हामीले राम्रोसँग अध्ययन गर्नुपर्छ, आफ्नो भविष्य बनाउनतिर लाग्नुपर्छ, त्यस्तै सृजनशील कार्यमा संलग्न हुने, त्यो कुरा हामीले बुझ्नु पर्यो है त। ल बाटोघाटो निर्माण गर्ने हुनसक्छ, कसैलाई सेवा सहयोग गर्ने, विभिन्न जुन कार्यक्रम हुन्छ त्यसमा स्वयंसेवकको भूमिका निर्वाह गरेर सेवा गर्ने, त्यस्तै अब विभिन्न कार्यक्रमहरू सञ्चालन हुँदाखेरि आफूले कसरी सहयोग गर्न सकिन्छ, आफूले आफ्नो कुराहरू बनाउने, त्यो कुरा हामीले बुझ्नु पर्यो है त। ल त्यस्तै अर्को कुरा के गर्न सकिन्छ भने, अब जसलाई सहयोग चाहिएको छ उसलाई सहयोग दिने, त्यो कुरा हामीले गर्न सकिन्छ। र अब सृजनात्मक पक्षको बारेमा चर्चा गर्दैछु म। आफूले के गर्ने भन्दाखेरि, आफूलाई मन लागेको जुन चित्रकारिता हुनसक्छ, त्यसै गरी कसैलाई नाच्न मनपर्ने हुनसक्छ, कसैलाई गाउन मनपर्ने हुनसक्छ, कसैलाई खेल्न मनपर्ने हुनसक्छ हो, यस्तो कुराहरू चाहिँ गर्न सकिन्छ। त्यो गरियो भने हामी यो जुन यौन सम्बन्धी कुण्ठा, त्यसै गरी त्यस्तो यौन सम्बन्धी जुन चाहनाले हामीलाई सताइरहेको हुन्छ त्योबाट हामी मुक्ति पाउन सक्छौँ है त। ल अब अर्को कुरा यसमा के बुझ्नु पर्यो भने, हामीले भाइ बहिनीहरू दौतरी साथीहरूको दबाब तथा नक्कल गर्नाले
विवाहपूर्व किशोरावस्थामा नै यौन सम्पर्क राख्न सक्ने सम्भावना हुन्छ। ल हेर्नुहोस् त, दौतरी साथीहरूको दबाब, उस्तै उमेरका साथीहरूको दबाब, तैँले त अझ सेक्स गरेका छैनस्, ल तँ त मलाई भनेर यसरी एउटाले अर्कोलाई यसरी दबाब दिने, र मैले त आज सेक्स गरेँ नि भनेर एउटाले भन्यो भने तब त्यसकै नक्कल गर्न खोजियो भने विवाह अगाडि नै किशोरावस्थामा त्यसले चाहिँ हामीलाई समस्या निम्त्याउँछ। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। अब तर कुनै साथीले यौन क्रियाकलापको लागि दबाब दियो भने दृढतापूर्वक त्यसलाई अस्वीकार गर्न सक्नुपर्छ। कसैले यौन क्रियाकलापको लागि दबाब दियो भने हामीले चाहिँ त्यसलाई डटेर म त्यसलाई स्वीकार्दिनँ भनेर अडिग भएर बस्न सक्नुपर्छ। दृढतापूर्वक त्यसलाई अस्वीकार गर्न सक्नुपर्छ है त। ल यति कुरा हामीले यसमा बुझ्नु पऱ्यो। अब विवाहपूर्व हुने यौन सम्पर्कको परिणामहरूमा सम्बन्धमा सधैँ सचेत रहनुपर्छ। हामीले विवाहपूर्व हुने यौन सम्पर्कको परिणामहरूमा सम्बन्धमा हामी सधैँ सचेत हुनुपर्छ। किनभने विवाह अगाडिको जुन यौन सम्पर्क छ त्यो हाम्रो समाजले, हाम्रो परिवारले, हाम्रो घरले स्वीकार्न सक्दैन है त। ल कुनै पनि योजना बिना केवल मनोरञ्जनका लागि गरिने यौन सम्पर्कले यौन प्रसारित रोग एवं HIV एड्स जस्ता रोगहरू लाग्ने सम्भावना हुन्छ। ल हेर्नुहोस् त, कुनै पनि योजना नबनाइकन केवल मनोरञ्जनको लागि मात्र हामीले यौन क्रियाकलापहरू गऱ्यौँ भने त्यसले चाहिँ के गराइदिन्छ भन्दाखेरि यौन प्रसारित जुन रोगहरू छ त्यो रोगहरू निम्त्याउन हामीलाई मद्दत गर्छ, सम्भावना हुन्छ। त्यस्ता खालका रोगहरू हामीलाई लाग्न सक्छ। ल त्यो कुरा हामीले बुझ्नु पऱ्यो। ल अब यो पछि हेर्नुहोस् त, विवाहपूर्व गरिने यौन सम्पर्कका असरहरू। ल विवाह गर्नुभन्दा अगाडि नै यौन सम्पर्क गऱ्यो भने कस्तो खालको असरहरू पर्ने रहेछ त्यसकै बारेमा हामी छलफल गरौँ। विवाहपूर्व गरिने यौन सम्पर्कको असरहरू। ल केही गाह्रो छैन है भाइ बहिनीहरू, एकदम सजिलो छ, केही गाह्रो छैन। ल हेर्नुहोस् त, पहिलोमा के छ, विवाहपूर्व यौन सम्पर्क राख्नुलाई सामाजिक मूल्य मान्यताको विपरीत मानिन्छ। विवाहपूर्व यौन सम्पर्क राख्नुलाई हाम्रो सामाजिक मूल्य मान्यता अनुसार चाहिँ त्यो एकदम मान्ने हुँदैन। त्यति कुरा हामीले बुझ्नु पऱ्यो। विवाह अगाडि नै यौन सम्पर्क राखियो भने हाम्रो समाजलाई त्यो स्वीकार्य हुँदैन है त। ल त्यस्तै अर्को के कुरा बुझ्नु पऱ्यो भने विवाहपूर्व विशेष गरेर किशोरावस्थामा यौन सम्पर्क असुरक्षित हुन जान्छ, जसबाट गर्भ रहने भई विवाह गर्नुपर्ने अवस्था आउन सक्छ, जसका कारण आर्थिक, शारीरिक तथा शैक्षिक समस्या आउन सक्छ। ल हेर्नुहोस् त, किशोरावस्थामा हामीले असुरक्षित यौन सम्पर्क गऱ्यौँ भने त्यसबाट बच्चा बस्न सक्छ, गर्भ रहन सक्छ, र जबरजस्ती हामीले त्यो केटी मान्छेसँग बिहे गर्नुपर्ने हुन्छ अथवा केटा मान्छेसँग बिहे गर्नुपर्ने हुन्छ। अब त्यस्तो अवस्था आउँदाखेरि अब बिहे गरिसकेपछि सानै उमेरमा बिहे गर्दा आर्थिक समस्या आउन सक्छ, सामाजिक समस्या आउन सक्छ, त्यसै गरी शारीरिक र शैक्षिक समस्या पनि आउन सक्छ। ल त्यस्तै अर्को यसको बुझ्नुपर्ने कुरा भनेको विवाहपूर्व गरिने यौन सम्पर्कबाट कस्तो असर पर्छ भन्दाखेरि विवाहपूर्व गरिने असुरक्षित यौन सम्पर्कले यौन प्रसारित रोगहरू लाग्न सक्छन्। जस्तै कि यौन प्रसारित रोगहरूमा HIV एड्स, सुजाक यस्ता खालका भिरिङ्गी, यस्ता खालका रोगहरू लाग्न सक्छ है त, यौन प्रसारित रोगहरू। ल अब त्यस्तै पारिवारिक सम्बन्धमा नकारात्मक असर पुग्छ। पारिवारिक सम्बन्धमा नकारात्मक असर पुग्न जान्छ। पारिवारिक सम्बन्धमा नकारात्मक असर पुग्न जान्छ। त्यस्तै विवाहपूर्वको यौन सम्पर्कले आफ्नो व्यक्तिगत प्रतिष्ठामा आँच आउन सक्छ। विवाहपूर्वको यौन सम्पर्कले आफ्नो व्यक्तिगत प्रतिष्ठामा आँच आउन सक्छ। ल अब समाजले हेर्ने दृष्टिकोण यदि त्यो कुरा थाहा पायो भने, घर परिवारले थाहा पायो भने, समाजले थाहा पायो भने, विवाह अगाडि नै यौन सम्पर्क भएको थाहा पायो भने उसको व्यक्तिगत जुन प्रतिष्ठा छ त्यसमा आँच आउन सक्छ, त्यसमा ठेस लाग्न सक्छ है त। ल यति कुरा यसमा बुझ्नु पऱ्यो हामीले। अर्को के कुरा छ भने यसको असरमा पारिवारिक विश्वास, भरोसा जस्ता कुरामा सङ्कट आउन सक्छ। ल हेर्नुहोस् त, परिवारले जुन विश्वास गरेको हुन्छ हामीलाई त्यो विश्वास गर्ने, भरोसा गर्ने त्यस्तो कुरामा सङ्कट आउँछ। उनीहरूले अब हामीलाई विश्वास नगर्ने, परिवारले विश्वास नगर्ने, घर परिवारले विश्वास नगर्ने
उनीहरूले हाम्रो भरोसा नगर्ने हो, यस्तो खालको कुराहरू समस्याहरू आउन सक्छ। त्यस्तै विवाहपूर्वको यौन सम्पर्कले मानिसका साथै संवेगात्मक असर पनि पुग्छ, जुन मानसिक असरको साथसाथै संवेगात्मक असरमा पनि यसले चोट पुर्याउँछ। ल हेर्नुहोस् त, विवाह अगाडि नै यौन सम्पर्क गऱ्यो भने हामीलाई मानसिक रूपमा तनाव हुन्छ, त्यसको साथसाथै अब एउटा एक किसिमको चिन्ता हुन्छ, छटपट्टि हुन्छ, ला मैले के गरेँ, यस्तो गर्न नहुने काम गरेँ जस्तो त्यो आत्मग्लानी, त्यस्तो खालको कुराहरू हुनसक्छ, त्यसले असर गर्न सक्छ है त। त्यसै गरी यौन प्रसारित रोगहरू लाग्न सक्छ, यो हामीले चर्चा गरिसकेका छौँ, किनभने HIV एड्स, त्यसै गरी बिरङ्गी, सुजाक हो, यस्ता खालका यौन प्रसारित रोगहरू लाग्न सक्छ। त्यस्तै सामाजिक अपमान र तिरस्कार हुनसक्छ, सामाजिक अपमान र तिरस्कार हुनसक्छ, समाजमा अपमान तिरस्कार हुनसक्छ। ल त्यस्तै कम उमेरमा गरिने यौन सम्पर्कले प्रजनन अङ्गहरूको विकासमा नकारात्मक असर पुग्दछ। कम उमेरमा नै हामीले यौन सम्पर्क गरियो भने त्यसले चाहिँ हाम्रो प्रजनन जुन अङ्गहरू छ हो त्यसलाई असर पुर्याउँछ, नकारात्मक असर पुर्याउँछ। त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यति कुरा हामीले यसमा बुझ्नुपर्छ। अब हेर्नुहोस् त, विवाहपूर्व गरिने यौन सम्पर्कको व्यवस्थापन हो। कसरी यौन सम्पर्क विवाह अगाडि जुन हुने यौन सम्पर्क छ त्यसबाट हामी बच्न सक्छौँ अथवा त्यसलाई कसरी व्यवस्थापन हामी गर्न सक्छौँ त्यसकै बारेमा हामी छलफल गरौँ। विवाहपूर्व गरिने यौन सम्पर्कको व्यवस्थापन, विवाह गर्नुमा अगाडि नै जुन यौन सम्पर्क गरिन्छ त्यसलाई कसरी व्यवस्थापन गर्ने त्यसकै बारेमा हामी छलफल गरौँ। ल पहिलोमा हेर्नुहोस् त, पहिलोमा के कुरा गर्न सकिने रहेछ भन्दा विवाहपूर्व गरिने यौन सम्पर्कको व्यवस्थापनमा के गर्न सकिने रहेछ, पहिलो काम भनेको कसैले पनि यौन सम्पर्कको लागि दबाब दिएमा वा प्रलोभनमा पार्न खोजेमा त्यसलाई अस्वीकार गर्नुपर्छ। हेर्नुहोस् त, कसैले पनि यौन क्रियाकलापमा संलग्न हुन दबाब दिएमा, यौन सम्पर्कको लागि प्रलोभन दिएमा हामीले त्यसलाई सिधै अस्वीकार गर्न सक्नुपर्छ, सिधै त्यसलाई अस्वीकार गर्न सक्नुपर्छ। त्यो कुरा हामीले बुझ्नु पऱ्यो है। अब अर्को कुरा भनेको अश्लील फिल्म हेर्ने, अश्लील साहित्यहरू पढ्ने, त्यस्तो खालको कार्यहरू गर्नु हुँदैन। अश्लील फिल्म हेर्ने, त्यस्तै अश्लील साहित्यहरू पढ्नु हुँदैन, त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त। ल त्यस्तै गरेर अर्को के गर्न सकिन्छ भन्दाखेरि यौन सम्पर्कका लागि कौतूहलता लागेमा आत्मसंयम हुने, त्यसै गरी आफूलाई सृजनशील कार्यमा व्यस्त गराइरहनुपर्छ। यदि यौन सम्बन्धी विभिन्न कौतूहलता जाग्यो, यौन सम्बन्धी भावनाहरू जाग्यो भने अब त्यसलाई चाहिँ आफ्नो सृजनात्मक पक्षमा त्यसलाई ढाल्न सकिन्छ। त्यसरी यौन विचारहरू आउने बित्तिकै हामीले आफूलाई मनपर्ने जुन सृजनात्मक कामहरू हुन्छ, कसैलाई गाउन मन पर्ला, कसैले नाच्न मन पर्ला, कसैलाई गीत गुनगुनाउन मन पर्ला, कसैलाई सरसफाइ गर्न मन पर्ला, कसैलाई पौडी खेल्न मन पर्ला, कसैलाई डुल्न मन लाग्ला हो, यस्ता खालका सृजनात्मक कामहरू हामीले गर्नुपर्छ। ल त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त। अब अर्को कुरा के बुझ्नु पऱ्यो भने विवाहपूर्वको यौन सम्पर्कको असरका सम्बन्धमा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। ल विवाह गर्नुभन्दा अगाडि यौन सम्पर्क गरियो भने त्यसले हाम्रो शरीरलाई असर गर्छ, मनलाई असर गर्छ, सामाजिक रूपमा तिरस्कार भइन्छ हो, यस्ता खालका कुराहरू समेटेर एउटा जनचेतनामूलक कार्यक्रमहरू हामीले सञ्चालन गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को कुरा भनेको पर्याप्त मात्रामा यौन शिक्षा दिनुपर्छ। यौन शिक्षाले के गर्छ भन्दाखेरि अब विवाहपूर्व गर्ने जुन यौन सम्पर्क छ त्यसले कस्तो खालको असरहरू हामीलाई निम्त्याउँछ, त्यसको बेफाइदाहरू के हुन्, त्यसबाट कसरी बच्ने, त्यसलाई कसरी व्यवस्थापन गर्ने, यस्ता खालका यावत कुराहरू यो यौन शिक्षाले हामीलाई सिकाउँछ है त। ल यदि गर्न परे सुरक्षित यौन सम्पर्क राख्नुपर्छ। यदि यौन सम्पर्क गर्ने त्यस्तो स्थिति भयो भने हामीले सुरक्षित तरिकाले यौन सम्पर्क गर्नुपर्छ, जसमा अस्थायी परिवार नियोजनका साधनहरू जस्तै कन्डम हो त्यसको प्रयोग गरेर चाहिँ यौन सम्पर्क गर्न सकिन्छ। ल यो कुरा हामीले बुझ्नु पऱ्यो है त। अब यो पछि भाइ बहिनीहरू हामीले अर्को कुरा के बुझ्नु पऱ्यो भने विवाह पश्चात परपुरुष र पर स्त्रीहरूसँगको यौन व्यवहार
विवाह पश्चात विवाह भइसकेपछि फेरि अरू महिला अथवा पुरुषसँग चाहिँ यौन व्यवहार हुँदाखेरि के हुन्छन् त्यसलाई त्यो भनेको के हो त्यसकै बारेमा हामी चर्चा गरौँ है त। विवाह पश्चात परपुरुष र परस्त्रीसँगको यौन व्यवहार, ल त्यसलाई हामी अङ्ग्रेजीमा एक्स्ट्रा म्याराइटल सेक्सुअल बिहेभियर भनेर भन्छौँ। ल यो भनेको के हो यसलाई बुझौँ। एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। ल हेर्नुहोस् त, कुनै पनि विवाहित महिला वा पुरुषले आफ्नो पति वा पत्नी बाहेक अरूसँग यौन सम्पर्क राख्दछ भने त्यसलाई विवाह पश्चात परपुरुष अथवा परस्त्रीसँगको यौन सम्पर्क भनिन्छ। ल हेर्नुहोस् त, जो महिला अथवा पुरुषले विवाह गरिसकेको छ र विवाह गरिसकेपछि आफ्नो जुन पति अथवा पत्नी जो छ पार्टनर हो उसँग यौन सम्पर्क नराखिकन अन्य व्यक्तिसँग यौन सम्पर्क राख्यो भने त्यसलाई हामीले विवाह पश्चातको परपुरुष र परस्त्रीसँगको यौन सम्पर्क भनेर भन्छौँ। ल त्यो कुरा हामीले बुझ्नुपर्छ है त भाइ बहिनीहरू। परपुरुष वा परस्त्रीसँगको विवाहपछिको यौन सम्पर्कलाई हाम्रो समाजमा सामाजिक रूपमा स्वीकार गरिँदैन। परपुरुष वा परस्त्रीसँगको विवाहपछिको यौन सम्पर्कलाई हाम्रो समाजमा सामाजिक रूपमा स्वीकार गरिँदैन। त्यस्तै परपुरुष वा परस्त्रीसँगको यौन सम्पर्कलाई हाम्रो समाजमा अधर्म वा अनैतिक कार्यका रूपमा लिइन्छ। यदि कुनै महिला अथवा पुरुषले परपुरुष अथवा परस्त्रीसँग यौन सम्पर्क राख्यो भने हाम्रो समाजमा त्यसलाई अधर्म अथवा अनैतिक कार्य अथवा कर्मको रूपमा हामीले त्यसलाई लिन्छौँ है त। त्यस्तै गरेर विशेष गरी रोजगारको सिलसिलामा पति पत्नी एकअर्कामा छुटिएर बस्दा परपुरुष वा परस्त्री बीच यौन सम्पर्क हुन सक्ने सम्भावना हुन्छ। ल हेर्नुहोस् त, विशेष गरेर रोजगारीको सिलसिलामा पति पत्नीहरू एक आपसमा छुट्टिँदाखेरि अब एउटा व्यक्ति अथवा एउटा पति एउटा ठाउँमा बस्ने कामको सिलसिलामा, अब पत्नी अर्को ठाउँमा बस्दाखेरि त्यति बेला अब दुवैजना पति अथवा पत्नी मध्ये जो सुकैले पनि अन्य परपुरुष अथवा परस्त्रीसँग सम्पर्क राख्न सक्ने सम्भावना हुन्छ है त। ल अब यस्ता खालका घटनाहरू हाम्रो समाजमा धेरै घटिरहेको हामी पाउँछौँ। धेरै तपाईँहरूले सुन्न सक्नुहुन्छ परपुरुष परस्त्रीसँगको यस्ता खालका सम्बन्धहरू देख्न सक्नुहुन्छ है त। ल त्यसै गरी विवाहित व्यक्तिहरू आफ्नो पति वा पत्नीसँग यौनिक आकर्षण नभएमा यौनिक आकर्षणमा नभएमा पनि परपुरुष वा परस्त्रीसँग यौन सम्पर्क हुनसक्छ। विवाहित व्यक्तिहरू आफ्नो पति वा पत्नीसँग चाहिँ यौनिक रूपमा आकर्षित नभएमा, अर्थात् जुन यौन चाहनाहरू आफ्नो पति अथवा पत्नीबाट पूर्ति नभएको स्थितिमा पनि चाहिँ के हुने सक्ने रहेछ भन्दाखेरि यो परपुरुष अथवा परस्त्रीसँगको यौन सम्पर्क हुन सक्ने रहेछ। ल यस्ता किसिमका क्रियाकलाप अथवा यौन व्यवहारलाई हाम्रो समाजले स्वीकार गर्दैन। यस्ता खालको जुन यौन क्रियाकलाप अथवा यौन व्यवहारलाई हाम्रो समाजले स्वीकार्दैन। विवाह पश्चात परपुरुष र परस्त्रीसँगको यौन व्यवहार सामाजिक रूपमा त अस्वीकृत हुन्छ नै, यसले हाम्रो स्वास्थ्यमा पनि असर पुर्याउन सक्छ। ल हेर्नुहोस् त, विवाह गरिसकेपछि कुनै परपुरुष अथवा परस्त्रीसँगको हामीले यौन व्यवहार गऱ्यौँ भने त्यसले चाहिँ सामाजिक रूपमा त त्यसले अस्वीकृतता प्राप्त नै गर्छ। त्यसको साथसाथै यसले हाम्रो स्वास्थ्यमा पनि असर पुर्याउँछ। ल तसर्थ विवाह पश्चात यस्ता किसिमका यौन व्यवहारहरू हामीले गर्नु हुँदैन। ल अर्को कुरा हामीले यसमा के बुझ्नु पऱ्यो भने परपुरुष र परस्त्रीसँग गरिने यौन सम्पर्कका असरहरू। ल अब के असर पर्न सक्छन् त परपुरुष अथवा परस्त्रीसँग हामीले यौन सम्पर्क गऱ्यो भने कस्ता खालका असरहरू पर्छन् त्यसको बारेमा हामी छलफल गरौँ। ल पहिलोमा हेर्नुहोस् त, यस्तो यौन व्यवहारले गर्दा सामाजिक बहिष्करणको अवस्था आउन सक्छ। यस्तो खालको यौन व्यवहार गरियो भने समाजले नै बहिष्कार गर्ने, सामाजिक रूपमा बहिष्कार हुन सक्छ। त्यस्तै यस्ता क्रियाकलापले सामाजिक रूपमा विकृति ल्याउँछ, समाजमा विकृति फैलाउँछ यस्तो खालको क्रियाकलापले। त्यस्तै अब पारिवारिक विश्वासमा सङ्कट उत्पन्न हुन्छ। परिवारले जुन विश्वास गर्छ हो त्यो विश्वासमा सङ्कट आउन सक्छ, जसले गर्दा पारिवारिक विखण्डन ल्याउन सक्छ। परिवारमा
जुन महिलाले अथवा पुरुषले एउटा विश्वास राखिरहेको हुन्छ आफ्नो जुन सेक्स पार्टनरको लागि, पतिले पत्नीमा र पत्नीले पतिमा जुन विश्वास राखिरहेको हुन्छ, यसरी चाहिँ यो जुन विवाहपछि यो परपुरुषसँग अथवा परे स्त्रीसँग यौन सम्पर्क गर्यो भने त्यो विश्वास टुट्छ र परिवारमा विखण्डन आउँछ र कतिपय अवस्थामा डिभोर्स हुने, पति पत्नी बीच त्यस्तो खालको समस्या आउँछ। कति परिवारमा झैझगडा हुने, दैनिक झैझगडा हुने, कुटपिट हुने, यस्ता खालका विभिन्न समस्याहरू आउन सक्छ है त। त्यो कुरा हामीले बुझ्नुपर्छ। ल अब अर्को कुरा यसमा के बुझौँ भने यस्ता क्रियाकलापहरू प्राय गरेर असुरक्षित प्रकारका हुन सक्छन्, जसले गर्दा यौन रोगहरू लाग्न सक्ने सम्भावना बढी हुन्छ। अब यो जुन परपुरुष परस्त्रीसँगको गरिने यौन सम्पर्कहरू छन्, त्यो चाहिँ एकदम सुरक्षित खालको हुँदैन, त्यो असुरक्षित नै मानिन्छ हो। अब यस्तो खालको असुरक्षित यौन सम्पर्कहरू गर्दाखेरि विभिन्न यौनजन्य रोगहरू लाग्न सक्ने हामीमा सम्भावना हुन्छ। ल त्यस्तै गरी अर्को भनेको पति पत्नी बीच चाहिँ द्वन्द्व बढ्छ, पति पत्नी बीच चाहिँ द्वन्द्व बढ्छ, त्यो कुरा हामीले बुझ्नु पर्यो है त। ल त्यस्तै गरेर आर्थिक रूपमा क्षति हुन्छ। ल हेर्नुहोस् त, अब महिला र पुरुषमा जुन हुने जुन पुरुष र अथवा पर स्त्रीसँग हुने सम्बन्ध छ, त्यसले गर्दा चाहिँ आर्थिक क्षति पनि बेहोर्नु पर्ने हुन्छ। ल अब कतिपय कस्तो खालको कुराहरू नेपालमा भइरहेछ भने यहाँ बिहे गरेर श्रीमती यहीँ छोडेर विदेश जाने जुन श्रीमानहरू हुनुहुन्छ हो, उनीहरूले उहाँ दुःख गरेर बाहिर विदेशमा मिहिनेत गरेर पठाएको पैसा चाहिँ यहाँ बस्ने जुन उसको श्रीमती छ, उसले चाहिँ परपुरुषहरूसँग लागेर, परपुरुषहरूसँग सम्बन्ध राखेर त्यो उसले कमाएको सबै पैसाहरू पनि नाश गर्ने, सबै पैसाहरू खर्च गर्ने हो। त्यस्ता खालका विभिन्न कार्यहरू गरिरहेको हामी पाउन सक्छौँ। त्यस्तो खालको जुन अवस्थाले चाहिँ एक किसिमको आर्थिक क्षति पनि बेहोर्नु पर्ने हुन्छ है त। ल यति कुरा हामीले यसमा बुझ्नुपर्छ। अब हेर्नुहोस् त, अर्को के कुरा यसको के असर छ भन्दाखेरि मानसिक र संवेगात्मक स्वास्थ्यमा पनि असर पार्न सक्छ। मानसिक र संवेगात्मक जुन स्वास्थ्य छ, हाम्रो मन, त्यसै गरी दिमागको सोच्ने शक्ति, तर्क गर्न सक्ने शक्ति, त्यो सबै नाश हुँदै जान्छ यस्तो खालको सम्बन्ध राख्दै गइयो भने। र हाम्रो संवेगात्मक पक्ष अथवा संवेगात्मक स्वास्थ्यलाई पनि यसले असर गर्छ। ल अर्को कुरा भनेको बालबच्चाहरूको भविष्य अन्धकारतिर धकेलिन सक्छ। ल जुन आमा बुवाहरू चाहिँ यस्तो पुरुष पर स्त्रीसँग लागेर चाहिँ यौन सम्बन्ध स्थापना गरिरहेका हुन्छन्, त्यो गर्दाखेरि बालबालिकाहरूको राम्रो रेखदेख गर्न नसक्ने, त्यसको लागि समय नपुग्ने, यस्ता खालको समस्याहरू हुँदाखेरि बालबालिकाको जुन भविष्य छ त्यो अन्धकारमा पुग्न सक्छ। ल त्यस्तै गरी सामाजिक प्रतिष्ठामा आँच आउँछ। ल हेर्नुहोस् त, यसरी परपुरुष अथवा परस्त्रीसँग यौन सम्बन्ध राख्दाखेरि सामाजिक प्रतिष्ठामा पनि त्यसले आँच ल्याउँछ। ल त्यो कुरा हामीले बुझ्नु पर्यो है त। र हेर्नुहोस् त भाइ बहिनीहरू, अब हेर्नुहोस् त, विवाह पछि अब जुन हामीले यौन सम्पर्क गर्छौँ, त्यो चाहिँ आफ्नो पति अथवा पत्नी बीच मात्रै भयो भने त्यो यौन सम्बन्ध सबैभन्दा राम्रो हुन्छ। यदि अरू अन्य पुरुष अथवा महिलासँग गरियो भने चाहिँ त्यो एकदमै खराब मानिन्छ है त। ल यति कुरा हामीले बुझिसक्यौँ। ल अब यसपछि हामीले अर्को बुझ्नुपर्ने कुरा भनेको विवाहेतर गरिने यौन सम्पर्कको व्यवस्थापन। विवाहेतर गरिने यौन सम्पर्कको व्यवस्थापन। ल हेर्नुहोस् त, अब कसरी व्यवस्थापन गर्न सकिने रहेछ यो समस्याको भन्दा पति र पत्नी बीच सधैँ विश्वासिलो वातावरणको सिर्जना गर्ने, पति र पत्नी बीचको सधैँ विश्वासिलो वातावरण सिर्जना गर्ने। त्यस्तै अर्को कुरा के गर्न सकिने रहेछ भन्दा पति र पत्नी बीच यौन सम्बन्धका बारेमा खुलेर कुराकानी गर्ने र एका अर्काको भावनालाई बुझ्ने। पति र पत्नी बीच चाहिँ यौन सम्बन्धको जुन
कुरा छ त्यसमा चाहिँ खुलेर उनीहरू कुरा गर्न सक्ने हुनु पऱ्यो र एकले अर्काको भावना बुझ्नु पऱ्यो। जस्तै कि पतिलाई चाहिँ यौनको चाहना भइरहेको हुनसक्छ तर पत्नीलाई यौनको चाहना नभएको हुनसक्छ। हो त्यस्तो बेलामा एकअर्काको भावना बुझ्न सक्नुपर्छ है त। ल त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यस्तै विवाहेत्तर यदि यौन व्यवहारमा परेमा सुरक्षित उपायहरू अवलम्बन गर्नुपर्छ। ल हेर्नुहोस् त, विवाहेत्तर चाहिँ यदि यौन व्यवहारमा पर्यो भने हामीले सुरक्षित उपायहरू अवलम्बन गर्नुपर्छ। विभिन्न कन्डमको प्रयोग हो, यस्तो खालको जुन अस्थायी साधनहरू छ त्यसको प्रयोग गरेर मात्र सुरक्षित तरिकाले यौन सम्पर्क गर्न सक्नुपर्छ है त। त्यस्तै पारिवारिक जीवन शिक्षा र यौन शिक्षा प्रदान गर्ने। पारिवारिक जीवन शिक्षा र यौन शिक्षाहरूको बारेमा चाहिँ हामीले सबैभन्दा राम्रो कुराहरू के छ त्यसलाई बुझाउने गर्न सकिन्छ। ल यति कुरा हामीले बुझ्नुपर्छ है त। ल अब यो पछि भाइ बहिनीहरू हामीले के कुरा बुझ्छौँ भने अब सुरक्षित यौन व्यवहार कसरी गर्न सकिन्छ, सुरक्षित यौन व्यवहारहरू कसरी गर्न सकिन्छ त्यसको बारेमा हामी चर्चा गरौँ। ल हामीले यहाँ विभिन्न कुराहरूको बारेमा चर्चा गऱ्यौँ। जस्तै कि अब पुरुष पर स्त्रीसँग यौन सम्बन्ध राख्दा के हुन्छ, त्यसको व्यवस्थापन कसरी गर्न सकिन्छ त्यो कुरा बुझ्यौँ। त्यसै गरी विवाह अगाडि नै यौन सम्बन्ध राखियो भने त्यसले कस्तो खालको समस्या ल्याउँछ र त्यसलाई कसरी समाधान गर्न सकिन्छ, हो त्यो कुरा हामीले बुझ्यौँ। अब चाहिँ सुरक्षित यौन व्यवहार कसरी अपनाउन सकिन्छ त्यसको बारेमा हामी चर्चा गर्दैछौँ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही पनि गाह्रो छैन। ल सुरक्षित यौन व्यवहार कसरी अपनाउन सकिन्छ त्यसकै बारेमा छलफल गरौँ। पति पत्नी बीच वा विश्वासिलो कुनै एक व्यक्तिसँग मात्र सीमित रूपमा यौन क्रियाकलापमा सहभागी हुनुलाई सुरक्षित यौन व्यवहार भनिन्छ। ल हेर्नुहोस् त, पति पत्नी बीच वा विश्वासिलो कुनै एकजना व्यक्तिसँग मात्रै हामीले सीमित रूपमा यौन सम्पर्क गऱ्यौँ, यौन सम्पर्क सहभागी भयौँ भने त्यसलाई हामीले के भन्छौँ, सुरक्षित यौन व्यवहार भनेर भन्छौँ है त। अब सुरक्षित यौन व्यवहार भन्नाले कन्डमको प्रयोग गरेर यौन सम्पर्क गर्नुलाई मात्र भनिँदैन। ल हेर्नुहोस् त, सुरक्षित यौन व्यवहार भन्नाले कन्डमको प्रयोग गरेर मात्र यौन सम्पर्क गर्नुलाई मात्र भनिन्न। जस्तै कि दुवैजनाको इच्छा हुनु पऱ्यो। त्यस्तै रुचि र चाहनामा अङ्कमाल गर्ने, चुम्बन गर्ने, यौन सम्पर्क गर्दा कन्डमको प्रयोग गर्नु जस्ता क्रियाकलापलाई सुरक्षित यौन व्यवहार भनिन्छ। ल हेर्नुहोस् त, दुवैजनाको इच्छा अनुसार रुचि अनुसार चाहिँ अङ्कमाल गर्ने, चुम्बन गर्ने, त्यस्तै यौन सम्पर्क गर्दाखेरि कन्डमको प्रयोग गर्ने, हो यस्ता खालका क्रियाकलाप चाहिँ गरियो भने यसलाई हामी सुरक्षित यौन व्यवहार भनेर भन्दछौँ है त। ल त्यो कुरा हामीले बुझ्नुपर्छ। ल अब हेर्नुहोस् त भाइ बहिनीहरू, यौन व्यवहार जहिले पनि सुरक्षित हुनुपर्छ। जुन हामीले यौन व्यवहार देखाउँछौँ त्यो जहिले पनि सुरक्षित हुनुपर्छ। र अर्को कुरा, असुरक्षित वा जोखिमपूर्ण यौन व्यवहारले विभिन्न किसिमका यौन रोगहरू लाग्न सक्ने सम्भावना हुन्छ। असुरक्षित या जोखिमपूर्ण यौन व्यवहारले विभिन्न किसिमका यौन रोगहरू लाग्न सक्ने सम्भावना हुन्छ। त्यस्तै किशोरावस्थामा यौन शिक्षा सम्बन्धी ज्ञानको कमी, त्यसै गरी विपरीत लिङ्गप्रतिको बढ्दो यौन आकर्षणले गर्दा असुरक्षित यौन व्यवहारहरू हुन सक्छन्। तसर्थ जहिले पनि यस्ता असुरक्षित यौन व्यवहारबाट हामी टाढै बस्नुपर्छ। डर, त्रास र लालचमा परेर असुरक्षित यौन व्यवहारहरू हामीले कहिले पनि गर्नु हुँदैन। त्यस्तै यसले हाम्रो स्वास्थ्यमा गम्भीर असर पुर्याउनुपर्छ। यसरी कसैको लोभ, लालच, डरमा हामीले असुरक्षित यौन सम्पर्क गऱ्यौँ भने हाम्रो स्वास्थ्यमा त्यसले गम्भीर असर पार्न सक्छ। कोही पनि स्त्री वा पुरुषले धैर्यपूर्वक, आत्मसंयम भएर सावधानीपूर्वक सुरक्षित यौन व्यवहार अपनाएमा विभिन्न खालका यौन प्रसारित रोगहरू जस्तै पिरङ्गी, सुजाक, HIV एड्सबाट हामी बच्न सक्छौँ। ल यति कुरा चाहिँ हामीले यसमा बुझ्नु पऱ्यो, सुरक्षित यौन व्यवहारमा बुझ्नु पऱ्यो है त। ल भाइ बहिनीहरू, अब योभन्दा पछाडि हामी अर्को भिडियोमा चाहिँ योभन्दा पछाडि बाँकी रहेको जुन पाठ छ त्यसको बारेमा चर्चा गर्छौँ र यसको अभ्यास पनि अर्को भिडियोमा हेर्छौँ है त भाइ बहिनीहरू। ल किनभने यो भिडियो एकदमै तपाईँहरूलाई हेर्नको लागि लामो बन्छ। यो सबै पाठ एउटैमा बनाइराख्दाखेरि एकदमै लामो भिडियो बन्न जान्छ। त्यो भएको हुनाले अब यसको अर्को पार्ट
दोस्रो खण्ड पनि म लिएर आउँछु अर्को भिडियोमा, त्यसलाई हेर्नु होला है त। अब त्यो भिडियोमा चाहिँ हामीले के कुरा बुझ्छौँ भने महिनावारी स्वच्छता, त्यसको व्यवस्थापनको महत्त्व, त्यसै गरी महिनावारी सम्बन्धी भ्रम र यसको निराकरण हो, त्यसको बारेमा चर्चा गर्नेछु अर्को भिडियोमा। र त्यो भिडियोमा अभ्यास पनि यो पाठमा अथवा यो एकाइमा भएको बृहत युनिकता शिक्षामा भएको जुन अभ्यासहरू छ त्यो पनि हामी त्यही भिडियोमा हेर्नेछौँ है त। ल भाइ बहिनीहरू, अब तपाईँहरूले त्यो भिडियो पनि हेर्नु होला, यो भिडियो हेरिसकेपछि त्यो भिडियो पनि हेर्नु होला। यसलाई म 2वटा खण्डमा गरेर अब यो पाठलाई मैले पढाइरहेको छु भाइ बहिनीहरू, त्यो कुरा तपाईँहरूले बुझ्नु होला। किनभने एउटै भिडियोमा यो सबै पाठहरू पढाउँदाखेरि एकदमै लामो भिडियो हुन्छ र तपाईँहरूलाई हेर्न पनि असहज हुनसक्छ। त्यो हिसाबले मैले चाहिँ अब अर्को खण्डमा पनि यसलाई व्याख्या गर्दैछु, अर्को खण्डमा पनि बाँकी रहेको कुराहरूलाई व्याख्या गर्दैछु, छलफल गर्दैछु। त्यो भिडियो पनि तपाईँहरूले हेर्नु होला है त। ल भाइ बहिनीहरू, अब यति कुराहरू यहाँसम्म पढिसक्दाखेरि तपाईँहरूलाई केही समस्याहरू जिज्ञासाहरू लागेको छ, तपाईँहरूले केही बुझ्नुभएको छैन भने तपाईँहरूले हामीलाई 9849595895 यो नम्बरमा हामीलाई कल गरेर आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ। त्यसै गरी अब युट्युबमा पनि कमेन्ट छोड्न सक्नुहुन्छ। त्यसै गरी भाइबर र वाट्सएपमा पनि यही नम्बरमा हामीलाई जोडिएर आफ्नो समस्या जिज्ञासाहरू राख्न सक्नुहुन्छ। त्यस्तै नेपाल अनलाइन स्कुलको युट्युब च्यानल, त्यसको साथै फेसबुक पेजमा पनि हामीलाई फलो गरेर आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ। र त्यसका साथसाथै अब विभिन्न सोसियल मिडियाहरूबाट पनि हामीलाई फलो गरेर आफ्नो जिज्ञासा समस्याहरू हामीलाई भन्न सक्नुहुन्छ। कुन विषय पढ्दा तपाईँहरूलाई गाह्रो भइरहेछ हो, त्यसको चाहिँ समाधान हामी तपाईँहरूलाई लिएर आउनेछौँ है त। ल भाइ बहिनीहरू, अब मैले यो भिडियोमा चाहिँ यति नै गरेँ, यो पाठको यति कुराको चर्चा गरेँ। र अर्को भिडियोमा यो पाठको बाँकी रहेको जुन कुराहरू छ, महिनावारी स्वच्छताको व्यवस्थापन, महत्त्व, महिनावारी सम्बन्धी भ्रम र यसको निराकरणको बारेमा म चर्चा गर्छु। र अन्य बाँकी जुन विषयवस्तु छन् ती सबैलाई हामी चर्चा गरेर अन्तिममा यो पाठको अभ्यास पनि अर्को भिडियोमा हेर्नेछौँ है त। ल भाइ बहिनीहरू, अब यो भिडियो हेरिसकेपछि आफ्नो साथीभाइहरूलाई पनि यसको बारेमा जानकारी दिनुहोला, सबैलाई सेयर गर्नुहोला आफ्नो साथीहरूलाई। र नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई पनि तपाईँहरूले सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकनलाई पनि थिच्नुहोला, ताकि तपाईँहरूले हामीले अपलोड गर्ने जुन भिडियोहरू छ त्यो सबैभन्दा चाँडो प्राप्त गर्नुहोस् र त्यसबाट आफूले चाहेको सबै कुराहरू पढ्न सक्नुहोस् है त। ल त्यसैले नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्न नभुल्नु होला है त। ल भाइ बहिनीहरू, अब म यसकै बाँकी रहेको अर्को जुन पार्ट छ, बाँकी रहेको कुराहरू त्यो चाहिँ अर्को भिडियोमा लिएर आउँछु, यसकै दोस्रो खण्डमा लिएर आउँछु, त्यसलाई पनि तपाईँहरूले हेर्नु होला है त। ल अब यो यति भिडियो हेर्नुभएकोमा चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र अर्को भिडियो म लिएर आउनेछु, त्यसलाई पनि तपाईँहरूले हेर्नु होला है त। ल।